त्यसैले नेपाली जनताको चाहना यो रूपमा नेपालमा संविधान बनोस् र राजनीतिक स्थिरता आओस् र मुलुकले चाहिँ आर्थिक विकासको लागि एउटा गति दियोस् भन्ने चाहिँ उनीहरूको मुख्य चाहना हो र त्यही चाहना चाहिँ साकार पार्नलाई र उनीहरूले आफ्नो उपस्थिति मार्फत त्यो चाहिँ व्यक्त गरेका छन् र यसलाई चाहिँ प्रत्यक्ष रूपमा देख्ने र चाहिँ निर्वाचनलाई सफल बनाउन माननीय निर्वाचन आयुक्तज्यू यहाँ हाम्रो बिच चाहिँ उपस्थित हुनुहुन्छ। उहाँले यस विषयमा प्रकाश पार्दिनु हुनेछ र विशेषतः यो कार्यक्रम उहाँहरूको नै हो। त्यस कारण मैले यति भन्दै मेरो आफ्नो सानो मन्तव्यलाई यहाँलाई पुनः चाहिँ धन्यवाद दिँदै म चाहिँ आफ्नो मन्तव्य यो कार्यक्रमका आदरणीय सभापति तथा कार्यवाहक अमेरिको लागि दासका लागि उपस्थित विशिष्ट व्यक्तित्वहरू यो 7 समिटका चाहिँ बहिनीहरू सर्वप्रथम चाहिँ यहाँहरूको बिचमा उपस्थित भएर निर्वाचन सम्बन्धी केही कुराहरू राख्ने जुन अवसर प्राप्त भएको छ त्यसमा खुसी लागेको छ र यो कार्यक्रम आयोजना गर्नु नै नेपाल अमेरिका सोसाइटी एनआरएन र नेपाली राजदूतावासलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हिजै पनि यसै हलमा कार्यक्रम हुँदा मलाई आयोजकहरूले दुई शब्द राख्ने मौका दिनुभएको थियो। त्यस समयमा पनि मैले आफ्ना केही कुराहरू राख्ने जमर्को गरेको थिएँ। आज विशेष त यही विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने सम्बन्धमा त्यसको चाहिँ आवश्यकता, त्यसपछि सम्भाव्यता र चुनौती सम्बन्धमा यहाँहरूसँग छलफल अन्तर्क्रिया र यहाँहरू सुझाव लिनको लागि यहाँहरू आएका छन् र यहाँहरूबाट निश्चित रूपमा अत्यन्तै गहकिला खरिला भरिला सुझावहरू प्राप्त हुने आशाहरू लिएका छौँ र यसलाई एउटा अवसर र मौकाको रूपमा पनि लिएको छ र यो कार्यक्रम भर्खरै मात्रै सम्पन्न भएको संविधान सभा निर्वाचन 2013 र भर्खरै मात्रै उपनिर्वाचन पनि सम्पन्न भयो। 4 जिल्लाका उपनिर्वाचनहरू 4 क्षेत्रको त्यस्तै 2008मा पनि सम्पन्न भएर सन् 9मा चाहिँ उपनिर्वाचन भइसकेपछि म यहीँ अमेरिकामा आउँदाखेरि अमेरिकन नेपाल सोसाइटीका अध्यक्ष बेला विष्णु थापाजी हुनुहुन्थ्यो। त्यसै डाक्टर खेम भट्टनजीहरूले आयोजना गरेर एउटा टक प्रोग्राम राख्नुभएको थियो। त्यो यहाँहरूको बिचमा निर्वाचन आयोग नेपालले गरेका कुराहरू सुनाउने र केही सुझावहरू सुन्ने मौका पनि पाएको थियो। त्यस्तै यसपटक पनि संयोग र निर्वाचन दोस्रो संविधान सभाको निर्वाचन भइसकेपछि र उपनिर्वाचन समेत सिद्धिसकिसकेपछि यहाँहरूको बिचमा उपस्थिति भएर ती निर्वाचनका कुराहरू सुनाउने अवसर र मौका मिलेको छ र यसैले
भगवानसँग प्रार्थना गर्छु कि तेस्रो पटक चाहिँ फेरि संविधान सभाको निर्वाचनको कुरो सुनाउनु नपरोस् र यही संविधान सभा निर्वाचन गर्नको लागि संवैधानिक परिषदको सिफारिसमा सामान्य राष्ट्रपतिज्यूबाट हामी त्यसबेलाका आयुक्तहरू 3 जनालाई आयुक्तमा नियुक्ति भएको हो र हामीले गऱ्यौँ र फेरि तेस्रो पटक चाहिँ गर्नलाई नियुक्ति नहोस्। यसर्थ के भने अब यो एउटा संयोग र संयोगको कुराहरू भयो र यो संविधान सभाको निर्वाचन 2008 मा भइसकेपछि भएका कमी कमजोरीहरूलाई सुधार्ने क्रममा निर्वाचन आयोगले धेरै किसिमका प्रयास र प्रयत्नहरू गरे, कानुनी सुधारहरू पनि गरे। कानुनी सुधारहरूमा यहाँहरूलाई मुख्य एउटै कुरो चाहिँ के भन्न चाहन्छु भने जो व्यक्ति चाहिँ भ्रष्टाचारमा परेका हुन्छन्, जो व्यक्तिहरू चेलीबेटी बेचबिखनमा, लागु औषधमा अथवा चेलीबेटी बिगिसन भयो, त्यसै अपहरणहरू भयो, कालो सूचीमा परेकाहरू भए, यस्ताहरूलाई चाहिँ गर्न नदिनको लागि आयोगले धेरै चाहिँ प्रयास र सङ्घर्ष गर्यो र त्यो ऐनमा व्यवस्थापन भयो। कानुनी सुधारमा पनि यो बाहेक अरू धेरै भएका छन्। त्यस्तै एउटै व्यक्तिको नाम धेरै ठाउँमा चाहिँ रहने भएको हुँदाखेरि जनसङ्ख्या भन्दा नि मतदाताको सङ्ख्या धेरै हुने स्थितिहरू रह्यो र हामीले एक मतदाताको र एकै ठाउँमा मात्रै नाम हुनुपर्छ र एक व्यक्ति छुट्नु हुँदैन र दोहोरिनु हुँदैन भन्ने जुन चाहिँ नीति अनुरूप त्यो गऱ्यौँ। त्यतै आइडी कार्डहरू गऱ्यौँ, जुन यस विषयमा अहिले हाम्रो स्टाफहरूले गरेका धेरै सुधारका काम छन्, त्यो उहाँहरूले भन्नुहुनेछ र जसको कारण अहिले यो निर्वाचनलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा अत्यन्तै प्रशंसित भयो। नयाँ विधि र प्रविधिको पनि हामीले चाहिँ प्रयोग गऱ्यौँ र हिजै मात्रै पनि यहाँ हाम्रै अमेरिका बस्नुभएका विद्वान एउटा मित्रहरू भन्नुभएको थियो कि नेपालको लागि अमेरिकाको राजदूत बोर्डे यहाँ भेट्दाखेरि नेपालको निर्वाचन उत्कृष्ट निर्वाचन भनेर भनेको थियो भनेर त्यो मैले सुन्दा मलाई चाहिँ खुसी नै लाग्यो। त्यस्तै यहाँहरूलाई युएनको जेनरल सेक्रेटरीदेखि लिएर युरोपियन युनियनका त्यसपछि चाहिँ कार्टर सेन्टरका चाहिँ संस्थापक राष्ट्रपति कार्टरले पनि चाहिँ सबैले प्रशंसा गरेका हामीहरूसँग थुप्रै चिठीहरू छन्। त्यस्तै नेपालको संयुक्त राज्यसँग 200 वर्ष कति सम्बन्ध पुगेको उपलक्ष्यमा एउटा चाहिँ ठुलो एउटा जमघट राजदूतले चाहिँ गर्नुभएको थियो। त्यहाँ उहाँले चाहिँ आफ्नो भाषणमा के भन्नुभयो भने मेरो 30 वर्षको लाइफको क्यारियरमा संसारका धेरै निर्वाचनहरू मैले हेरेँ, तर नेपालको यो निर्वाचन जस्तो मैले कहीँ पनि पाइनँ भनेर ठुलो जमातमा भन्ने कामहरू उहाँले गर्नुभएको थियो। यसले के भने यो काम कुराहरू निर्वाचन आयोग एक्लैले गरेको होइन, सबै सरोकारवालाहरूको सहयोग, सरकार, दल, नागरिक समाज सबैको ले गरेर नै हुन सकेको हो। एक्लैले कहिले पनि निर्वाचन आयोग गर्न सक्दैन, यसको श्रेय सबैमा चाहिँ जान्छ र अद्यापि अझ निर्वाचन आयोग अरू नयाँ विधि र प्रविधिहरूको, कानुनी सुधारहरूको, स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि परेको छ र प्रतिबद्ध छ। यहाँहरूलाई थाहै छ निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, उसले आफ्नो जिम्मेवारी उत्तरदायित्व वहन गर्छ र साथसाथै उसलाई दिएको म्यान्डेट संविधान सभाको एउटा निर्वाचन गराउने, स्थानीय निकायको निर्वाचन गराउने, त्यसपछि जनमत संग्रह आवश्यक पनि गराउने। स्थानीय निकायको निर्वाचनको हकमा पनि आयोगले भन्दै आएको छ सरकारले नीति तोकोस्, दलहरूले सहमति गरोस्, नीति नियमहरू बनाइदियोस्, हामी जहिले भन्छ तैले गरिदिन्छौँ, हामीले भन्दै आएका छौँ। यसर्थ निर्वाचन आयोग निर्वाचन गराउनको लागि व्यावसायिक रूपमा अत्यन्तै सक्षम छ र चाहिँ दक्ष छ, व्यावसायिक कुशलता छ भन्ने कुरो म यहाँलाई जानकारी दिन चाहन्छु। र निर्वाचन आयोगको एउटै कीमती छ भने पारदर्शिता, सहभागिता र निष्पक्षता उसका नीतिहरू। त्यो बाहेक यसको आधार के त? आधारहरू
कार्यनीतिको आधारहरूमा हाम्रो सहकार्य, सहयोग, सम्बन्ध, समन्वय, सहभागिता अनि सम्पर्क यी हाम्रा चाहिँ आधारहरू। त्यसैले यसै क्रममा हामी हाम्रो चाहिँ सरोकारवालाहरू दलदेखि लिएर नागरिक समाजसम्म हामी सधैँ यस्ता अन्तर्क्रियाहरू गर्दै आइरहेका छौँ, गर्छौँ। र यसै प्रसङ्गमा चाहिँ किन चाहिँ यहाँ चाहिँ भन्ने प्रश्नहरू यहाँलाई उठ्न सक्ला कि पहिलोपटक हामी विदेशको भूमिमा म मेरो टिमसहित निर्वाचन आयोगले यहाँ पठाएको छ। कुनै चाहिँ प्रशस्त धन सम्पत्ति अथवा बजेट भएर पठाएको, तर के छ जसको लागि चाहिँ हामी के गर्छौँ भनेर भन्दैछौँ भने अब उनीहरूको के छ त चाहिँ त्यो भनाइ, त्यो मुख्य चाहिँ कुरो चाहिँ हामी त्यसलाई बढी चाहिँ गर्छौँ। त्यसै कारण मैले यहाँहरूलाई चाहिँ भने कि यो पहिलो पनि हो, पहिलो कार्यक्रम हो। दोस्रो, हामी अहिले चाहिँ बेल्जियम र युके पनि जाँदैछौँ, त्यसै अरेबियन यो अरेबियन कन्ट्रिजहरूमा पनि हामीहरू पुग्छौँ। र आयोगले चाहिँ के गर्यो भने आफ्नो स्ट्राटेजी प्लानमा अध्ययन गर्ने भनेको हुनाले 4वटा मुलुकको मलेसिया, फिलिपिन्स, त्यसपछि थाइल्यान्ड र साउथ कोरियाको चाहिँ हामीले अध्ययन पनि गऱ्यौँ। त्यो अध्ययनमध्ये मलेसिया र फिलिपिन्सको नेतृत्व म आफैले नै गरेर गएको थिएँ। त्यसको प्रतिवेदन दिइसकिसकेपछि निर्वाचन आयोगको सचिवको अध्यक्षतामा चाहिँ एउटा हामीले प्रतिवेदन चाहिँ बुझाउने एउटा कमिटी बनायौँ, जसमा परराष्ट्र सचिव, श्रम सचिव, कानुन सचिवहरू सबैको सहभागिता थियो। उनीहरूले त्यो प्रतिवेदन 68 सालमा उनीहरूले हामीले गठन गरेका थियौँ, उनीहरूले 69 सालमा थियो। होइन त्यतिले मात्रै चाहिँ भएन भनेर भर्खरै यो 7-8 दिन अगाडि मात्रै, म हिँड्नुभन्दा 1 दिन 2 दिन अगाडि मात्रै हामीले हाम्रो आयुक्त जो चाहिँ डाक्टर पीबी रामभक्त पीबी ठाकुरको अध्यक्षतामा संयोजकत्वमा यसको के कुरो नीतिहरू, कार्यनीतिहरू अथवा के ऐन नियम कानुनहरू बनाउन चाहिँ पर्छ त, बनाउन सकिन्छ भनेर एउटा टिम हामीले चाहिँ गठन गरिदिएका छौँ। सबै विशिष्ट तहका व्यक्ति, उनीहरूले 3 महिनाभित्रमा यो रिपोर्ट उनीहरूले दिन्छ। त्यसको साथसाथै त्यो रिपोर्ट पनि चाहिँ आयोगमा आउँछ र यस्तै केही देशहरूका सरकारवालाहरूको सुझावहरू पनि हामी चाहिँ त्यहाँ चाहिँ आयोगमा लैजान्छौँ। यसर्थ के भने नेपाल र नेपालीलाई चाहिँ असाध्यै औधी माया गर्ने, नेपालको चाहिँ उन्नत र समृद्ध भएको देख्न चाहने यहाँहरू जो नेपालीहरू यहाँ बसिराख्नु भएको छ र यहाँहरूसँग चाहिँ के भने केही राय सुझावहरू लिउँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। निश्चित रूपमा यो यहाँहरूको सुझाव अत्यन्तै सृजनात्मक रूपमा आउनेछ भन्ने विश्वास र आशा मैले लिएको छु। र अर्कोतर्फ के भने त्यो दिँदाखेरि, सुझाव दिँदाखेरि नेपालको आर्थिक क्षमता, नेपालको चाहिँ यो जुन चाहिँ निर्वाचनका व्यवस्थापन गर्नुपर्नेहरू हुन्छ त्यसका चाहिँ समस्याहरू पनि चाहिँ हुन्छन्, स्रोत साधनको उपलब्धताका कुराहरू हुन्छन्, समयको चाहिँ पाबन्दीका कुराहरू हुन्छन् र पहुँच, सबैभन्दा पहुँच पनि छ कि चाहिँ सबै दलहरू सबै देशमा 115 देशमा घुमेर सबै त्यहाँका मतदाताको समक्ष पुग्न सक्दैनन्। त्यस कारण ती पहुँचका कुराहरू पनि हुन्छन् र मतदाता समक्ष त्यो आफ्ना कुराहरू पुर्याउनको लागि र मतदाताले जो ती निर्वाचनका सन्देश र कुराहरू पाउनको लागि पनि चाहिँ ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुनुहुन्छ। उहाँले आजको कार्यक्रममा विदेशमा बस्ने नेपालीका लागि मताधिकार, आवश्यकता, सम्भावना र चुनौती विशेष भनाइ पनि, यो विषयमा विशेष कार्यपत्र पनि छ सायद उहाँसँग। उहाँले आफ्ना भनाइहरू यहाँहरू समक्ष राख्नुहुनेछ। त्यसपछि हामीले अन्तर्क्रियाको लागि फ्लोर ओपन गर्नेछौँ। आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म निर्वाचन आयुक्त माननीय श्री दौलतबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। र इन्डोनेसियाको चाहिँ एउटा पिटर राइट्स भन्ने नेपालमा पनि काम गरेको एउटा एक्सपर्टसँग भिडियो कन्फरेन्स 2 घन्टाको भिडियो कन्फरेन्स मैले गरेँ र उनीसँग क्वेसन आन्सरहरू चाहिँ भयो। के सम्भावना छ, ती छैन। उनले के भने
त्यो कुरो पनि म यहाँ राख्न चाहिँ चाहन्न है, त्यो कुरो पनि म चाहिँ यहाँ राख्न चाहन्न। विशेष त सम्भावना छ भने कसरी छ, छैन भने के कुरोमा छैन, छ भने के कुरोमा छ। यहाँहरूबाट के कुरो पाउने हो त, त्यो कुरो पाउने हो के चाहिँ हामीले चाहिँ सरकारवालाको पनि एउटा जिम्मेवारी दायित्व कर्तव्य हुन्छ र के कुरा पाउने हो, यसको निष्पक्षता स्वच्छता कसरी कायम गर्ने हो, सबैभन्दा विश्वसनीयताको कुरो हुन्छ। निर्वाचन आयोग आफैले सारा हाम्रो मान्छेहरूलाई तालिम दिएर पठाएर ल्याउँदाखेरि पनि विश्वसनीयता कायम गर्नलाई असाध्यै गाह्रो भइरहेको छ। बेला बेलामा चाहिँ कुराहरू चाहिँ उठ्छन्। त्यसै कारणले गर्दाखेरि यहाँहरूबाट अत्यन्तै नेपालको परिवेशमा अत्यन्तै उपयुक्त खालका ती कुराहरू आउन् भन्ने चाहिँ म चाहन्छु। र विशेष गरेर के भने अब हाम्रा सार कन्ट्रिजहरू पनि छन् र 115 देशमा चाहिँ छरिएर रहेको छ। 115 देशको अमेरिकैको कुरा गरौँ, यहाँको 52 स्टेटमा छरिएको छ। न्युयोर्क चाहिँ हाम्रो चाहिँ राजदूतावास वासिङटनमा छ, न्युयोर्कमा चाहिँ छ। अब अरूलाई चाहिँ आफ्नो मताधिकारको प्रयोग कसरी गर्न दिने र त्यस्तै चाहिँ सार कन्ट्रिज छ जहाँ चाहिँ इन्डिया, जहाँ चाहिँ 30 लाख नेपालीहरू त्यहाँ पनि बस्छ। अब तिनीहरूलाई के कसरी चाहिँ व्यवस्था मिलाउने हो। त्यस्तै हाम्रो 240वटा चाहिँ निर्वाचन क्षेत्रहरू छ। यहाँहरूले 240वटा निर्वाचन क्षेत्रलाई हालेको मत यहाँबाट नेपाल पुग्नलाई कति दिन लाग्छ, त्यसलाई फेरि त्यो क्षेत्रमा पुर्याउनलाई कति लाग्ने हो। अथवा भन्नुपर्दा त्यो एउटा पाटो हो भने कस्तो किसिमको निर्वाचन प्रणाली चाहियो त हामीलाई, कस्तो किसिमको, राष्ट्रपतिकोमा मात्रै हाल्ने हो कि प्रधानमन्त्री मात्रै हाल्ने हो कि संसदकोमा हाल्ने हो कि स्थानीय तहसम्म हाल्न पाउने हो कि होइन है, कस्तो किसिमको चाहिँ भोटिङ सिस्टमहरू गर्ने हो। अहिले भोटिङ सिस्टम पनि अहिले हाम्रो साथीहरूले पनि भन्छन् इन पर्सन पोलिङ सेन्टर छ, पोस्टल भोटिङ छ, एब्सेन्टी भोटिङ छ, प्री भोटिङ छ होइन, विभिन्न इन्टरनेट भोटिङ छ। अब भोलि गएर मोबाइल भोटिङ पनि राख्न सक्ला। तर त्यसको लागि चाहिँ देशको सरकार दल, त्यसपछि चाहिँ अब सरोकारवालाहरू र निर्वाचन आयोगको चासोको विषय हो। यदि विल पावर छ र कमिटमेन्ट भयो भने असम्भव चाहिँ केही पनि छैन, सबै सम्भव छ भन्ने म ठान्छु। यसकारण निर्वाचन आयोगले माने एनआरएनले दिएको रिपोर्ट अनुसार 30 लाख, त्यो फरक छ। 35 लाख पनि भन्न आइसक्यो, 40 लाख पनि पुऱ्याइसक्यो। एउटा ठुलो चाहिँ नेपालीहरूको जमात निर्वाचनमा सहभागी नहुँदाखेरि यो निर्वाचनमा भर्खरै पनि चाहिँ हाम्रो चाहिँ सभापति गरिरहनु भएका मित्रले उठाउनु हो कि चाहिँ अलिकति चाहिँ खल्लो भयो भनेर भनेको निश्चित रूपमा हो। किनभनेदेखि चाहिँ पूर्ण हुन सकेन, अलिकति चाहिँ अपाङ्ग चाहिँ कहीँ न कहीँ चाहिँ भएको छ, खल्लो भएको छ। त्यसकारण आयोग के चाहन्छ भने 18 वर्ष पुरा गरेका आफ्नो सम्पूर्ण चाहिँ जो नेपालीहरू छन् उनीहरूको मताधिकार, जसको नैसर्गिक अधिकार हो संविधानत, उनीहरूलाई चाहिँ सहभागी गराउन चाहन्छ। त्यसै कारणले यो सहभागी गराउनको लागि सर्वप्रथम त नीति नियमको चाहिँ जरुरत पर्छ। अहिले चाहिँ के भने एक प्रकारले यहाँ आउनको, यहाँहरूलाई आउनको मेरो मस्कत आयोगले पठाउनको लागि के भने अब यहाँहरूलाई अब जति चुनावको बेलामा मैले अन्यथा नठानिदिनको लागि एनआरएनका पदाधिकारीलाई कुरा गर्छु, चुनावको बेला जति तातिनु भएको थियो नि, त्यो चुनावपछि त्यति चाहिँ लो हामीलाई चाहियो भनेर तातिएको छैन है। त्यसै कारणले सुत्नु भयो भने बिउजाउन आइदियो है, होइन सुत्नु नै राम्रै चाहिँ ननिनाए पनि सुत्नु भयो भने त के लाग्दैन है। अब के भनेदेखि चाहिँ अब नीति नियमहरू बनाउन सबैभन्दा जरुरत छ। जो अहिले संविधानको निर्माण हुँदैछ र माघ 8 गते घोषणा गर्छौँ हामी भनेर प्रतिबद्धता जारी गरिरहेको अवस्थामा यदि यी कुराहरू चाहिँ संविधानमा लेखेन भने यो जतिसुकै हामीले अन्तर्क्रिया छलफल गरे पनि यसको चाहिँ कुनै चाहिँ तुक छैन, अर्थ छैन। संविधानमा लेखिनु पर्यो। संविधानमा लेखिसकेपछि बल्ल निर्वाचन आयोगले ऐन कानुनहरू बनाउने कुरा गर्छ। यसकारण जनमत चाहिँ लिनको लागि, सङ्ग्रह गर्नको लागि आयोगले उठाएका कुराहरूमा यहाँहरूको पनि एउटा चाहिँ के भने बल है। अब बलकर्मीले बलबाट, धनकर्मीले धनबाट,
शक्तिकर्मीले शक्तिकर्मीबाट, बुद्धिकर्मीले बुद्धिकर्मीबाट सहयोगको अपेक्षा खोजेको र यहाँहरूलाई अलिकति चाहिँ के अरे चाहिँ तात्तिनुहोस् है, अहिले हो मौका भनेर भने। हिजै मात्रै एकजना कुराहरू धेरै उठे कि हामी सबै नेपाली जहाँ भए नेपाली हौँ तर केही पनि भएन आदि जुन भन्ने कुराहरू भएको छ। र मैले चाहिँ के जवाफ दिएँ भने तपाईँले भोटिङ राइट्स पाउनुभयो र यहाँ भोट हाल्ने पाउनुभयो भने तपाईँलाई नेताहरू ढोग्न आउँछन् है। चुनाव भनेको निर्वाचन भएको नेताहरूको लागि यस्तो चाहिँ बेला हो जो कि यहाँहरूले सुन्नुभयो होला नि, 80-82 वर्षको चाहिँ बुढी आमा जो हामी गाउँघरमा यो अहिलेको यसमा भन्न हुँदैन, दलित आमालाई गएर खुट्टा ढोकेको छ है। प्रत्येक दलहरू अहिलेको नयाँ हाम्रो ट्रेन्ड डेभलप भएको छ दलहरूको घर दैलो कार्यक्रम, कति ठुला आमसभाहरू भएन। यो यति इफेक्टिभ भयो र जतिसुकै बहिष्कार भने पनि जतिसुकै बन्द भने पनि त्यसले काम गरेन जब 80% मत छ। त्यस कारणले यदि यहाँहरूसँग भोटिङ राइट भयो भने दलहरूले तपाईँहरूलाई यो गर्छौँ भनेर नेताहरूले हुन सक्ने कुराहरू र सम्भव राष्ट्रले धान्न सक्ने कुराहरूमा यहाँहरूलाई चाहिँ आश्वासन दिनलाई त्यो हटलाइन जोडेर चाहिँ बसेका हो। यदि अहिले संविधानमा चाहिँ यो कुराहरू लेखेन भने अन्य कुराहरू चाहिँ हुन सक्ने सम्भावना छैन। यो अत्यन्तै सुवर्ण मौका छ, यो अवसरहरू चाहिँ नगुमोस् भन्नलाई पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यसै कारणले अब धेरै कुराहरू चाहिँ अहिले यहाँले उठाउनु भएको जिज्ञासामा मैले दिन सक्ने जवाफ म दिन्छु है। अब मसँग सम्बन्धित भएका कुराहरूमा आयोगले गर्न सक्ने कुराहरूमा, तर आयोग चाहिँ के छ भनेदेखि यो हुनुपर्छ भनेर निरन्तर रूपमा लागिरहेको छ। तर हामी अर्को स्ट्राटेजिक प्लानिङ 5 वर्षको सिद्धियो त्यो अर्को बनाउँदैछौँ अब 71देखिको, त्यो पनि काम भइरहेको छ। यी सबैको फिडब्याकमा हामी त्यसमा फेरि चाहिँ राख्छौँ र हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ र निरन्तर रूपमा आयोग चाहिँ आइरहेको हुनाले यो निरन्तरतालाई अझ चाहिँ हामीलाई अझ अगाडि बढ्नको लागि यहाँहरूबाट उत्साह अब चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकोस्, ऊर्जा प्राप्त गर्न सकोस्, नैतिक बल र समर्थन प्राप्त गर्न सकौँ भन्ने चाहिँ यो हाम्रो चाहिँ उद्देश्य हो र यहाँहरूसँग पहिलोचोटि हामी यो कार्यक्रम गर्न आइरहेका छौँ। यसर्थ के भनेदेखि चाहिँ अब यहाँहरूबाट अत्यन्तै सकारात्मक सुझावको अपेक्षा राख्छु र यहाँहरूको जुन बहुमूल्य समय अमेरिका जस्तो ठाउँमा हामी त दिन भन्छौँ, यहाँहरू घन्टा मिलेर भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यति महत्त्वपूर्ण समय चाहिँ अहिले यो कार्यक्रमलाई दिनुभएको छ, यसको लागि पनि म धेरै धन्यवाद दिन्छु। र एकदम छोटोमा चाहिँ हाम्रा दुईवटा चाहिँ उहाँहरूले अब फेरि के भने निर्वाचन आयोगले के गरिरहेको छ त भन्ने कुरो थाहा नपाइकन एकैचोटि त्यहाँ फर्को मार्दा नि अलिकति जो होला। त्यसै कारणले पहिलो दीपक श्रेष्ठले चाहिँ छोटकरीमा चाहिँ 15 मिनटभन्दा कम नजाने गरी छोटकरीमा चाहिँ एकदम सूत्रगत मात्रै केही कुराहरू निर्वाचन आयोगले गरेका कामहरू र अब के गर्छ भन्ने कुरो भन्ने छ। त्यसपछि सुभाष राईले यो विदेशमा रहेका नागरिकहरूलाई मताधिकार दिने सम्बन्धमा छोटो चाहिँ के छ त आवश्यकता, चुनौती, सम्भावनाहरू त्यो सम्म चाहिँ उहाँले भन्छन्। त्यसपछि हामी अन्तर्क्रिया गर्छौँ। सबैलाई नमस्कार। मान्य निर्वाचन आयुक्त जी, यहाँसम्म उपस्थित निर्वाचन आयुक्तज्यू, माननीय कार्यवाहक राष्ट्रपति राजदूत नेपालको लागि, नेपाली राजदूत अमेरिकाको लागि र एनआरएमका उपाध्यक्षज्यू, मैले इलेक्सन कमिसनको बारेमा छोटकरीमा चाहिँ गरिएका कार्यहरूको कुराहरू राख्दैछु। यसमा चाहिँ समय अलिक कम भएको र सायद अलिक बढी भएकोले छोटकरीमै मैले राख्ने प्रयास गर्नेछु। अब नेपालको बारेमा यहाँहरूलाई सबैलाई थाहै छँदैछ है, यसको बारेमा म के नभनौँ। हाम्रो भिजिटको मुख्य उद्देश्य भनेको अहिले मैले चाहिँ राख्नु खोजेको कुरोमा चाहिँ इलेक्सन कमिसनले
फ्री फेयर एन्ड क्रेडिबल इलेक्सन गर्नको लागि गरेका कामहरू के गरेका थियौँ हामीले। र अहिले विदेशमा बस्ने नेपाली नागरिकहरूको मताधिकार सम्बन्धमा हामीले इन्टरेक्सन र टक प्रोग्राम गर्ने भन्ने नै हो यसको मुख्य उद्देश्य। र अब इलेक्सन कमिसनको बारेमा त अब यहाँहरूले थाहा पनि होला, 5 जना आयुक्तज्यू हुनुहुन्छ र उहाँहरूलाई प्रेसिडेन्टले एपोइन्टमेन्ट गर्छ। र यो अस्ति भर्खर चाहिँ 2013 मार्च 24 चाहिँ उहाँहरूको पुनर्नियुक्ति भएको थियो। र आयोगमा चाहिँ सचिवालय हुन्छ, सचिवालय सचिवज्यूको अध्यक्षतामा सचिवज्यूको उसमा चाहिँ निजामती कर्मचारीहरू हुन्छ र हाम्रो 800 जना जति कर्मचारीहरू चाहिँ हामी कार्यरत छौँ विभिन्न जिल्लाहरू, सबै जिल्लाहरूमा र आयोगमा गरेर। र आयोगको मुख्य काम भनेको त हाम्रो यो विभिन्न निर्वाचनहरू गर्ने हो, लोकल इलेक्सन, राष्ट्रिय नेसनल इलेक्सन र रेफरेन्डम खालका। र अर्को मुख्य काम भनेको हामीले चाहिँ इलेक्टोरल भोटर रोलमा चाहिँ हामीले नयाँ कलेक्सन गर्ने, पुरानोलाई अपडेट गर्ने र अरू पनि कामहरूमा धेरै नै छ। आयुक्तज्यूले पनि केही भन्नुभएको जस्तो लाग्छ मलाई। अब यो पट्टि नजाउँ, हाम्रो काम अरू पनि धेरै नै हुन्छ र विशेष खालको अधिकार पनि हुन्छ आयोगलाई इलेक्सनको टाइममा। यो अरू देशमा भएको जस्तै हाम्रो देशमा पनि विभिन्न खालका चाहिँ स्पेसियल पावर हुन्छ। र पुरानो हिस्ट्री हेर्नुभयो भने हामीले 80s मा चाहिँ रेफरेन्डम गऱ्यौँ, 1980s मा, 81 मा चाहिँ पार्लियामेन्टको इलेक्सन गऱ्यौँ नेसनल पञ्चायतको, 91, 94 र 99 मा चाहिँ हामीले प्रतिनिधि सभाको चाहिँ पार्लियामेन्ट इलेक्सन गऱ्यौँ, 92, 97 मा लोकल इलेक्सन गऱ्यौँ, 6 मा म्युनिसिपालिटीको इलेक्सन गऱ्यौँ लोकल इलेक्सन, 8 मा र 13 मा हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ र 9 र 14 मा त्यसपछिको 8 को 9 मा र 13 को 14 मा उपनिर्वाचन बाई इलेक्सन सम्पन्न गऱ्यौँ। अनि यसमा चाहिँ हाम्रो पोलिङ सेन्टरहरू केही बढेको देखिन्छ र इनभ्यालिड भोट चाहिँ क्रमशः घट्दै गएको त देखिन्छ, तर वी हेभ स्टिल इनभ्यालिड भोट्स। र हामीले चाहिँ अहिले सरस्वती हेर्दाखेरि 13 र के अरे अहिले हामीले 8 र 13 मा गरेको निर्वाचनको चाहिँ सरस्वती हेर्दाखेरि पार्टिजहरू बढेको देखिन्छ, भोट पनि बदल मत पनि अलिक बढी नै देखिन्छ, मतलब काउन्टको हिसाबमा, पर्सेन्टको हिसाबमा त के घटेको होला। र अहिले हामीले इलेक्सन कमिसनले गरेको एक्टिभिटिजहरूमा चाहिँ जुन चाहिँ हामीले फ्री फेयर इलेक्सनको लागि चाहिँ हामीले चाहिँ जुन काम गरेका छौँ, यसमा चाहिँ स्ट्रेटेजिक प्लान 5 वर्ष 9 to 13 को स्ट्रेटेजिक प्लानमा चाहिँ हाम्रो धेरै कुराहरू थिए। त्यसलाई चाहिँ हामीले त्यो अनुसारले त्यहाँ लेखेका कुराहरू अनुसार गऱ्यौँ। अनि मेन त यसमा भएको मध्ये फोटोग्राफ बेस्ड भोटर रोल चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ र आइडी कार्ड, इन्भाइटेसन कार्ड को रूपमा चाहिँ हामीले चाहिँ बाँड्यौँ र विभिन्न कुराहरू हामीले गऱ्यौँ। जस्तै यो फ्री फेयर इलेक्सनलाई अब्जर्भेसन, मोनिटरिङ, लिगल इन्हान्समेन्ट, कोड अफ कन्डक्ट, माइक्रो मोनिटरिङ, विभिन्न टेक्नोलोजी, जीआइएस टेक्नोलोजीहरू पनि युज गऱ्यौँ, तालिम दियौँ, इलेक्ट्रोनिक भोटिङ मेसिन युज गऱ्यौँ, जोइन्ट इलेक्सन अपरेसन सेन्टर स्थापना गऱ्यौँ। यी कुराहरूले चाहिँ स्वच्छ निष्पक्ष निर्वाचन गर्नमा हामीले धेरै सहयोग पुर्याएको थियो। र अरूमा हामीले चाहिँ लेजिस्लेटिभ को क्षेत्रमा पनि हामीले धेरै एक्ट्सहरू ल्यायौँ। निर्वाचन आयोगले विभिन्न एक्ट्सहरू, भोटर रेजिस्ट्रेसन, इलेक्सन कमिसन एक्ट, भोटर रुल्स, विभिन्न 6-8वटै हामीले चाहिँ विभिन्न रुल्सहरू, एक्ट्सहरू ल्यायौँ। र इलेक्टोरल सिस्टम र कम्पोजिसनको बारेमा भन्नुपर्दा यहाँ त थाहा छैन, हाम्रो मिक्स इलेक्टोरल सिस्टम हो। पहिलो हुने निर्वाचन र समानुपातिक भनेर 575 जना हाम्रो चाहिँ निर्वाचित हुन्छन् र काउन्सिल अफ मिनिस्टरले नोमिनेट गर्ने 26 जना हुन्छ क्यान्डिडेट्स।
एफपिटिपीमा हामीले 240 सिट छुट्याएका छौँ भने समानुपातिकतर्फ चाहिँ 335 र टोटल नम्बर अफ चाहिँ पहिलेको जस्तै अहिलेको संविधान सभामा पनि 601 नै हो। अब यो सिस्टमको बारेमा त यहाँहरूलाई पनि पक्कै पनि थाहा होला र समानुपातिकमा आयोगले चाहिँ विभिन्न चाहिँ मधेसी यो विभिन्न ग्रुप रिप्रेजेन्ट गर्ने ग्रुपहरूलाई चाहिँ विभिन्न पर्सनहरू छुट्याएको छ। क्यापेसिटी बिल्डिङमा यो 2013को चुनावमा हामीले क्यापेसिटी बिल्डिङतर्फ विभिन्न चाहिँ क्षेत्रमा इलेक्सन मिडिया, इलेक्सन सेक्युरिटी, लजिस्टिक, फाइनेन्सियल म्यानेजमेन्ट सम्बन्धमा, भोटर एडुकेसन, इलेक्सन म्यानेजमेन्ट, पोलिङ काउन्टिङ सम्बन्धमा चाहिँ हामीले थुप्रै 4 लाख जना जतिलाई चाहिँ हामीले चाहिँ विभिन्न यी क्षेत्रका चाहिँ हामीले चाहिँ तालिम दियौँ र लजिस्टिक म्यानेजमेन्ट सम्बन्धमा पनि विभिन्न जातीय संस्थाहरूबाट हामीले लजिस्टिक सपोर्टहरू पाएका थियौँ। अब मतदाता शिक्षामा चाहिँ हामीले इलेक्सन एडुकेसन एन्ड इन्फर्मेसन सेन्टर भनेर एउटा चाहिँ छुट्टै 2067 सालमा चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ केन्द्रको हामीले स्थापना गरेका छौँ, जसको मुख्य उद्देश्य भनेको मास भोटरलाई इन्फर्म गर्ने, एडुकेट गर्ने, डेमोक्रेसी र इलेक्सनको बारेमा चाहिँ हामीले चाहिँ इन्टरेक्टिभ विभिन्न खालको चाहिँ माध्यमबाट टेक्नोलोजी पनि प्रयोग गरेर चाहिँ हामीले चाहिँ उहाँहरूले अवेर इन्फर्म गर्ने कामको लागि चाहिँ हामीले यस्तो चाहिँ एउटा केन्द्र पनि स्थापना गरेका छौँ, जुन चाहिँ एउटा चाहिँ छुट्टै प्रकारको साथमै एउटा चाहिँ वान अफ इट्स काइन्ड इन साउथ रिजन र यसको मुख्य काम भनेकै अघि भनेको जस्तै कन्स्टिट्युसन एसेम्ब्लीहरूको बारेमा चाहिँ जनतालाई चाहिँ के हो भन्ने जानकारी दिने, भोटर पार्टिसिपेसन बढाउनको लागि हामीले चाहिँ विभिन्न खालको चाहिँ एक्टिभिटिजहरू यसले गरेको गर्छ, जस्तै तालिम भयो र विभिन्न चाहिँ मासहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँभित्र चाहिँ हामी इभन भोटिङ, हाउ टु भोट, कसरी भोट गरिन्छ भन्नु पनि हामी देखाउँछौँ त्यहाँ, यस्ता प्रकारका र अर्को उद्देश्य भनेको यी सबै कुराहरू गरेर चाहिँ हामीले इन्भ्यालिड भोटलाई मिनिमाइज गर्ने र भोटर एडुकेसनको क्षेत्रमा चाहिँ हामीले धेरै जनालाई ट्रेनिङ दिएका छौँ। हामी प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाहरू युज गरेर विभिन्न प्रचार प्रसारहरू पनि गर्ने गरेका छौँ र विभिन्न 30 ल्याङ्ग्वेजमा हामीले चाहिँ मेटेरियलहरू प्रोडक्सन गरेर पनि हामीले चाहिँ प्रचार प्रसारमा चाहिँ धेरै कामहरू गरिरहेका छौँ। अब भोटर रेजिस्ट्रेसन चाहिँ हाम्रो 2008मा सुरु भएको थियो, बायोमेट्रिक हाम्रो चाहिँ यो फोटो बेस, जसमा चाहिँ अहिलेसम्म हामीले 1,21,00,000 चाहिँ 47,865 भोटरहरू रेजिस्टर गरिसकेका छौँ। अनि यसको लागि चाहिँ हामीले एकदम फिल्ड लेभलमा गएर डोर टु डोर चाहिँ हामी गएर पनि चाहिँ हामी चाहिँ रेजिस्टर गर्ने काम गरेका छौँ र हामीले स्टक गरेको थियौँ अस्ति असार 30मा 18 वर्ष पुगेका सम्बन्धहरूलाई र भोटर आइडीमा इन्भाइटेसन पनि छ, पछाडिपट्टि आउनु होला भनेर अलिक प्रचार प्रसार गर्ने खालको र यसले चाहिँ एकदम नै अहिलेको यो 2013को निर्वाचनले इट हेज प्रुभ टु बी भेरी युजफुल फर फ्री फेयर एन्ड ट्रान्सपेरेन्ट इलेक्सन भनेर सबै ठाउँबाट चाहिँ हामीले चाहिँ भोटर्स एन्ड पोलिटिकल पार्टिज अलाइक बाट चाहिँ हामीले चाहिँ धेरै चाहिँ वेयर प्रेज्ड बाई अल र बाई इलेक्सनमा हामीले चाहिँ प्रयोग गऱ्यौँ। फेरि यो भोटर आइडीलाई चाहिँ फेरि बाई इलेक्सनमा प्रयोग गऱ्यौँ र चाहिँ नपाएकाहरूलाई हामी फेरि बाँड्यौँ र हाम्रो आएको सोच चाहिँ पश्चिमसम्म पनि हामीले भोटर आइडी किनभने दिस इज भेरी युजफुल फर फ्री फेयर एन्ड ट्रान्सपेरेन्ट इलेक्सन भन्ने हामीले थाहा पाएपछि यसलाई चाहिँ अलिक पनि कन्टिन्युएसन दिनु भन्ने छ। र 2013को संविधान सभाको चुनावलाई हामीले हेऱ्यौँ भने मत चाहिँ सिग्निफिकेन्टली हामीले चाहिँ
कास्टेड भोट चाहिँ हामी बढाएको छौँ। जस्तै 80% अराउन्डमा चाहिँ हामीले गऱ्यौँ भने बदर मत पनि घटायौँ, तर इन नम्बर्स स्टिल 300,000 भोट चाहिँ अझै पनि बदर भएको देखिन्छ। त्यसै भएर हामीले चाहिँ त्यो बेलामा नसके पनि अहिलेको बाई इलेक्सनमा हामीले युज EVM इलेक्ट्रोनिक भोटिङ मेसिन इन अल 4 कन्स्टिट्युएन्सी, जसले गर्दाखेरि रिजल्ट प्रोसेसिङ पनि फास्ट भएको थियो र इनभ्यालिड भोट नो इनभ्यालिड भोट्स एन्ड फाइनेन्सियली पनि हामी वी हेभ सेभ अ लट। एन्ड हामीले चाहिँ यो 9 र 14 को चाहिँ बाई इलेक्सनमा चाहिँ इन्डियन EVM युज गरेको थियौँ। र EVM भन्ने बित्तिकै यहाँहरू थाहा छैन चाहिँ यहाँहरूले पनि युज गर्नुभयो होला। यो फास्ट हुन्छ, एफिसियन्ट हुन्छ, इन्भ्यालिड भोट हुँदैन, विभिन्न खालका फाइदाहरू छन्। र कमिसनले अब आइन्दा पनि यसो सोच चाहिँ बनाएकै छ EVM युज गर्ने भन्ने कुरो। र कोड अफ कन्डक्ट पनि चाहिँ स्ट्रिक्टली एडहेयर गरेकोले पनि यो फ्री एन्ड फेयर इलेक्सन भएको चाहिँ हो अहिलेको 2070 को इलेक्सन। र विभिन्न स्टेक होल्डर्सहरूलाई चाहिँ कोड अफ कन्डक्ट लागू भएको थियो। त्यो पोलिटिकल पार्टी, पोलिटिकल क्यान्डिडेट्सहरूलाई, विभिन्न नेपाल गभर्मेन्टका विभिन्न इन्स्टिट्युसनहरूमा पनि हामीले चाहिँ कोड अफ कन्डक्ट लागू गरेका थियौँ। नन गभर्मेन्टल अर्गनाइजेसन, मास मिडियाहरूलाई। र इलेक्सन मान्य आयुक्तज्यूले पनि प्रकाश पारिसक्नुभयो। हामीले चाहिँ आयोगले चाहिँ कोड अफ कन्डक्ट भायोलेट गर्ने चाहिँ हरूलाई मन्त्रीसम्म, प्रधानमन्त्रीहरूसम्मलाई पनि हामीले चाहिँ नसिहत दिएको छ। 2 जना मिनिस्टर र 3 जना मिनिस्टरलाई हामीले यो पनिसमेन्ट गरेको छ। र एउटा चाहिँ अब्जर्भेसन इन्स्टिट्युसनको उसको चाहिँ सर्टिफिकेसन रिभोक गराएको छ। अब अहिलेको इलेक्सन अस्ति गएको 2013 को इलेक्सनमा चाहिँ पोलिटिकल पार्टी चाहिँ अलिक धेरै नै भएको थियो, जसले गर्दाखेरि अलिकति हामीलाई लोड चाहिँ बढेको थियो। र इलेक्सन त्यही अनुसारले क्यान्डिडेट्सको सङ्ख्या पनि बढेको थियो। जस्तै 10,000 जति चाहिँ PR-मा थियो भने FPTP-मा 6,126 क्यान्डिडेट्सहरूले चाहिँ कन्टेस्ट गरेका थिए। र 30 पोलिटिकल पार्टिजले चाहिँ सिट पाएको थियो पार्लियामेन्टमा। र विभिन्न मोनिटरिङ मेकानिजमहरू अपनाएका थियौँ हामीले यो फ्री एन्ड फेयर इलेक्सनलाई। माइक्रो मोनिटरिङ र अब्जर्भेसन, 3टा इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो चाहिँ अब्जर्भ गराएको थियो। कार्टर सेन्टर, युरोपियन युनियन र एन्फ्रेल भन्ने एउटा संस्था थियो। र 54वटा हाम्रो नेसनल अर्गनाइजेसनले मोबिलाइज गरेको थियो भलिन्टियर्सहरू। र हाम्रो डिप्लोमेटिक मिसनहरूले पनि 110 को सङ्ख्यामा चाहिँ मतलब अब्जर्भ गर्ने त होइन, उहाँहरूले पनि खटाउनु भएको थियो, यसो हेर्नुभयो। विदेशीहरूसँगको हाम्रो चाहिँ सम्बन्धको हिसाब गर्ने हो भने हामीले चाहिँ विभिन्न डोनर एजेन्सीसँग चाहिँ हाम्रो चाहिँ भेरी गुड वर्किङ रिलेसनसिप विथ इन्टरनेसनल अर्गनाइजेसन्स। र हामीले इन्डियासँग चाहिँ MOU गरेको छौँ, साउथ कोरियासँग पनि र अस्ट्रेलियासँग पनि। हामीले चाहिँ इलेक्सन कमिसन अफ दोज कन्ट्रिज who have MOU with those countries। र मेम्बर अफ SARC इलेक्सन म्यानेजिङ बडिज फोरम, हामी चाहिँ SARC इलेक्सन म्यानेजिङ बडिज फोरमको हामी मेम्बर हौँ। र नेपाल अध्यक्ष नै हुँदैछ। र इलेक्सन कमिसन, नेपालको इलेक्सन कमिसन चाहिँ संसारका अन्य सबै इलेक्सन म्यानेजमेन्ट बडिजहरूसँग चाहिँ कोलाबोरेसन गर्नलाई तत्पर चाहन्छ। अब सिद्धि नै लाग्यो, धेरै छैन। कन्ट्रिब्युटिङ फ्याक्टर, हाम्रो पिसफुल र सक्सेसफुल इलेक्सनलाई कन्ट्रिब्युटिङ फ्याक्टरहरू भनेको के हो त भन्दाखेरि सबै पोलिटिकल पार्टीहरूले पिस कमिट गरेको थियो।
इलेक्सन कमिसनको प्रति हाई ट्रस्ट र कन्फिडेन्स अफ पिपुलको कन्फिडेन्स थियो इलेक्सनप्रति, इलेक्सन कमिसनप्रति। र विभिन्न सिभिल सोसाइटी मिडियाहरूले पनि प्रेसर गरेको थियो, फलोअप गरेको थियो विभिन्न चाहिँ इभेन्ट्सहरूमा। हामीले विभिन्न चाहिँ अहिले भने जस्तै विभिन्न चाहिँ स्टेप्सहरू चालेको छ। माइक्रो मोनिटरिङहरू, मिडिया मोनिटरिङ, मिडिया सेन्टर इस्टाब्लिस गरेका थियौँ, कोड अफ कन्डक्ट स्ट्रिक्टली लागू गरेका थियौँ र बायोमेट्रिक फोटो बेस्ड भोटर रोल हामीले चाहिँ प्रयोग गऱ्यौँ र आइडी कार्ड, भोटर आइडी कार्डले गर्दाखेरि पनि यो हाम्रो चाहिँ इलेक्सन चाहिँ सक्सेसफुल भएको थियो र सबैले प्रयोग गरेका थियो। र हाम्रो यो इलेक्सनको आउटकम भनेको 80% नियरली 80% भोटर पार्टिसिपेसन थियो। इन्क्लुसिभ रिप्रेजेन्टेसन हामीले चाहिँ 30 पोलिटिकल पार्टिजहरू चाहिँ ले भाग लिएको थिए, मतलब उहाँहरू चाहिँ यसमा समाहित भयो। 30% वुमेन चाहिँ हाम्रो चाहिँ सिएमा छ अहिले र इन्भ्यालिड भोट चाहिँ हामीले के घटायौँ र इलेक्सन रिजल्ट सबैले चाहिँ मान्यता दिए इलेक्सन रिजल्टलाई। र हाम्रो चाहिँ फ्युचर डिरेक्सन, अहिलेको इलेक्सन कमिसन फ्युचर डिरेक्सन भनेको चाहिँ इन्स्टिट्युसनलाइजेसन, यो फोटो बेसलाई चाहिँ हामी कन्टिन्यू गर्ने हो र इभिएमलाई पनि अलि बृहत रूपमा प्रयोग गर्ने र आइटीलाई पनि प्रयोग गर्ने। जस्तै हामीले चाहिँ पर्टिकुलर पोलिङ लोकेसनहरूमा चाहिँ कम बेस्ड टेक्नोलोजी बेस्ड चाहिँ आइडेन्टिफिकेसन खालका चाहिँ कुराहरू पनि हामीले चाहिँ गर्ने सोच राखेको छ। र इलेक्सन एडुकेसन, भोटर एडुकेसन भनेको हाम्रो देशमा चाहिँ त्यही पनि नपुग्ने हो, त्यसलाई पनि हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ। र लहरूलाई पनि हाम्रो शरीर लागू रहेको चाहिँ इलेक्सन लहरूलाई इन्टिग्रेट गर्ने र जेन्डर पोलिसी इलेक्सनमा चाहिँ जेन्डर पोलिसीका कुराहरूलाई इम्प्लिमेन्ट गर्ने र विभिन्न अरू कुराहरू पनि छ। र अहिले हामीले चाहिँ नयाँ कुरामा चाहिँ 2071 to 2075सम्म चाहिँ 5 इयरको अर्को स्ट्राटेजिक प्लान चाहिँ हामी फर्मुलेसन गर्दैछौँ। र अहिले हामी अहिलेकै प्रसङ्गकै कुराहरू भन्नुपर्दा इलेक्सन कमिसन फ्युचर डिरेक्सनमा चाहिँ हामीले ओभरसिज नेप्लिज सिटिजन्सको भोटर राइटको बारेमा स्टडी एन्ड हाउ टु इम्प्लिमेन्ट, हाउ क्यान इम्प्लिमेन्ट भन्ने कुराहरूलाई पनि हामीले चाहिँ यस्ता गइरहेको छ। र हामी वी आर प्रिपेरिङ फर लोकल इलेक्सन टु। र ओभरसिज पार्टिसिपेसनको कुरा गर्दाखेरि इलेक्सन कमिसनले बाहिर बसेका नेपालीलाई पनि नट लिभिङ बिहाइन्ड, यो विदेशमा बस्ने नेपालीका लागि मताधिकार आवश्यकता, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा हामीले यहाँहरूको समक्ष आएर केही दिनको लागि होइन, हामी लिनको लागि आएको हुनाले यसलाई म चाहिँ बढी टाइम दिन्न। अब यस अन्तर्क्रियाको चाहिँ मुख्य विषय क्षेत्रहरू के हुनेछन् भनेर म यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। अब नागरिकको मताधिकार प्रयोग सम्बन्धी वर्तमान व्यवस्थाको बारेमा चाहिँ हामी सामान्य चाहिँ अन्तर्क्रियाहरू गर्नेछौँ। विदेशमा रहेका नागरिकको मताधिकार प्रयोग बारेमा अन्तर्राष्ट्रिय अभ्यास के छ त्यस विषयमा पनि हामी केही यसमा छलफल गर्नेछौँ। विदेशमा रहेका नेपालीलाई मतदान दिनु बारे गर्नुपर्ने नीतिगत र कानुनी व्यवस्थाहरू के कस्ता कानुनहरू बनाउनु पर्छ, के कस्ता नीतिहरू यसको अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीले यहाँ छलफलको विषयमा हामीले राखेका छौँ। अब कार्यान्वयन गर्ने प्रक्रिया र संरचना स्रोतको व्यवस्थापन, यो नीति र नियमहरूलाई कसरी कार्यान्वयन गर्ने, कानुनलाई कसरी कार्यान्वयन गर्ने र विदेशमा बसेका सम्पूर्ण नेपाली नागरिकहरूलाई विदेशमै बसेर भए पनि यो ओभरसिज भोटिङको तर्फ माध्यमबाट कसरी मताधिकार दिने भन्ने सन्दर्भमा यहाँहरूको सुझावको अपेक्षा राखेका छौँ। निर्वाचनको स्वच्छताको अक्षुण्णताका लागि गर्नुपर्ने व्यवस्थाकीय पक्षहरूका सन्दर्भमा पनि के गर्दाखेरि चाहिँ जुन फ्री फेयर एन्ड क्रेडिबल इलेक्सन छ त्यो कायम रहन्छ। अब र निर्वाचन आयोग नेपालबाट गरिएका कार्यहरू के छन् त्यो सन्दर्भमा पनि योभन्दा अगाडि चाहिँ हाम्रो दीपक सरले चाहिँ सबै समग्र भनिसक्नु भएको नै छ। अब यो अन्तर्क्रियाको अपेक्षा, अब यस अन्तर्क्रिया कार्यक्रमबाट
आयोगले के अपेक्षा राखेको छ म त्यो यहाँको अगाडि सरसरी अब यहाँ खास गरी म यो प्रविधियुक्त मुलुकमा आएर हामीले यो प्रविधि प्रयोग गर्न नसकेकोमा म यहाँहरूसँग क्षमा प्रार्थी छु। अब यो हामीसँग भएका यहाँ यो देखाउन पाएको भए यहाँहरूलाई अझ राम्रो हुन्थ्यो होला जस्तो मलाई लागेको थियो, तर त्यो देखाउन सकिएन। यद्यपि म यहाँ भएका कुराहरू यहाँहरूलाई म सर पढेर यहाँहरूलाई सुनाउने चाहिँ जमर्को गर्दछु। अब विदेशमा रहेका नेपालीहरूको नाम दर्ता गर्ने विधि कसरी गर्ने, अब कसरी चाहिँ अब विदेशमा बस्ने नागरिकहरूलाई चाहिँ अब नाम चाहिँ भोटर लिस्टमा नाम समावेश गर्ने, अब यो अनलाइनबाट गर्ने कि तोकिएको स्थलमा उपस्थित भएर अथवा राजदूतावासमा चाहिँ त्यो सङ्कलन केन्द्र राखेर त्यहाँ आएर चाहिँ त्यो गर्ने कि नाम दर्ता गर्ने कि हुलाकमा मार्फत नाम दर्ता गर्ने, के गर्दाखेरि चाहिँ यो उपयुक्त हुनसक्छ, यस विषयमा यहाँहरूको सुझाव। अब विभिन्न तह जस्तो अब यो मताधिकार दिँदाखेरि अब यो प्रोभिन्सियल राष्ट्रिय स्तरको निर्वाचनमा स्थानीय तहमा कुन नदिने, निर्वाचनमध्ये विदेशमा रहेका नेपालीहरूलाई अब सबै बिचमा दिन सकिन्छ कि वा राष्ट्रपतिको लागि मात्रै दिन सकिन्छ कि अब पिआरमा मात्रै दिन सकिन्छ कि एफपिटिपीमा पनि दिन सकिन्छ, यो सम्बन्धीमा यहाँहरूको सुझावको हामीले अपेक्षा राखेका छौँ। अब मतदान गर्न कुन माध्यमको चाहिँ अपनाउने, अब मतपत्र प्रयोग गर्ने कि अब मतपत्रमा छाप लगाएर गर्ने कि अनलाइन प्रविधि अपनाउने कि यो कुन उपयुक्त हुन्छ, यस विषयमा पनि यहाँको अमूल्य सुझावको अपेक्षा हामीले राखेका छौँ यस अन्तर्क्रिया कार्यक्रममा। अब मतदान केन्द्र अब समस्या यो हामीले भोटर इनरोल गरिसकेपछि मतदाता नामावली चाहिँ दर्ता गरिसकेपछि अब हामीले यो मतदान चाहिँ कहाँ र कसरी व्यवस्थापन गर्ने, अब यहाँ चाहिँ इक्वल एक्सेसका कुराहरू पनि छन्। अब यहाँ जस्तो वासिङटन डिसीमा हाम्रो नेपाली राजदूतावास छ, यहाँ चाहिँ राजदूतावासमा मतदान केन्द्र राख्यो भने यहाँ नजिकका हाम्रा रहनुभएका विदेशमा बस्नुभएका यहाँ महानुभावहरूले चाहिँ यहाँ मतदान गर्न सक्नुहुन्छ। तर अरू यहाँ त 50औँवटा स्टेट छ अमेरिकामा भने अन्य स्टेटमा चाहिँ अब हामीले चाहिँ त्यो मतदानको केन्द्रको व्यवस्था कसरी गर्ने, त वासिङटनलाई मात्रै लक्षित गरेर चाहिँ हामीले त्यही अब यो व्यवस्थालाई कार्यान्वयन गर्न सक्छौँ भनेर हामीले भन्न सक्ने अवस्थामा नहुने भएको हुनाले त्यो कसो गर्यो भनेदेखि यो अमेरिकामा बसेका यो 50 अथवा 52 कतिवटा राष्ट्र छ स्टेट छ, त्यो स्टेटका सबै नागरिकहरूले चाहिँ मतदान गर्न पाउँछन्। त्यो सम्बन्धमा के गर्दाखेरि उपयुक्त हुन्छ, यस्ता किसिमका ठोस विषयमा यहाँहरूको सुझावको हामीले अपेक्षा राखेका छौँ। अब यो निर्वाचन गर्नका लागि विभिन्न सामग्रीहरूको आवश्यकता हुन्छ। मतपत्र भयो, त्यस्तै अब मतपत्रबाट गर्ने हो भनेदेखि अब मतपेटिका पनि चाहिन्छ, त्यस्तै मतपेटिका नउड्ने मसीहरू भन्ने हुन्छ, दुनियाँ किसिमका अब स्टेसनरी सामानहरू चाहिन्छ, मतदाता नामावली चाहिन्छ। यी सबै कुराहरूको व्यवस्था कसरी गर्ने, होइन 64देखि 71 थरीसम्मको चाहिन्छ सामग्रीहरू चाहिन्छ, ती सामग्रीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ। अब मताधिकार अब निर्वाचन प्रणालीसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। अब त्यस्तो अहिलेको जस्तो मिश्रित प्रणाली जस्तो अहिले हामी नेपालमा अवलम्बन गरेको मिश्रित प्रणाली एफपिटिपी र पिआर छ। अब त्यो यो दुईटै प्रणालीमा अब मताधिकार दिन सकिन्छ कि सकिँदैन, यस विषयमा यहाँहरूको चाहिँ अमूल्य सुझाव यस अन्तर्क्रिया कार्यक्रममा हामीले यस निर्वाचन आयोगले राखेको छ। र अहिलेसम्म हाम्रो एनआरएनले दिएको रेकर्ड अनुसार विदेशमा कति नेपाली नागरिकहरू छन् भनेपछि जम्मा करिबन 32 लाख नागरिकहरू विदेशमा अहिले बसोबास गरेको यो एनआरएनकोले चाहिँ 2013को चाहिँ प्रतिवेदन अनुसार भनेर हामीलाई जुन दिएको रेकर्ड छ, त्यो रेकर्ड अनुसार चाहिँ 32 लाख चाहिँ गैर आवासीय नेपाली सङ्घको प्रतिवेदन 2013 अनुसार चाहिँ 32 लाख नागरिक विदेशमा बसोबास गरिरहेका छन्। र अब 68-69 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ यी नागरिकहरू जम्मा 109 देशमा छरिएर बसेका छन् र 20 जनादेखि लिएर 18 जनादेखि लिएर 6,50,000सम्म एउटा देशमा बसोबास गरिरहेका छन्। अब इक्वल एक्सेसका कुरा गर्ने हो भनेदेखि 18 जना बसेको देशका नागरिकलाई पनि हामीले मताधिकार दिनुपर्छ र 6,50,000 बसेको ठाउँमा पनि दिनुपर्ने हुन्छ। यो सम्भव छ कि छैन। अब यसमा
खास गरी सबैभन्दा बढी चाहिँ अहिले नेपाली नागरिकहरू चाहिँ अब जो रोजगारको लागि भएर बसेको चाहिँ यो साउदी अरबमा 6 लाख। यो चाहिँ एनआरएनकै चाहिँ यो रिपोर्ट चाहिँ हामीले चाहिँ हामीले एनआरएनकै उहाँबाट दिनुभएको हो यो रेकर्ड चाहिँ। अब कतारमा 5,50,000, मलेसियामा 4,75,000, अमेरिकामा 3,50,000 भनेर चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। अघि हाम्रो यहाँ उद्घोष भाइले चाहिँ 2,50,000 भनेर भन्दै हुनुहुन्थ्यो, त्यसैले यो त 1 लाखकै फरक परिरहेछ। अब के हो यो चाहिँ अब अब संयुक्त अरब इमिरेट्समा 2,50,000, म्यानमारमा 2,50,000, थाइल्यान्डमा 1 लाख, कुवेतमा अस्ट्रेलियामा 85,000, कुवेतमा 70,000, बेलायतमा 65,000, लेबनानमा 22,000, हङ्गेरीमा 100, लेसोथोमा 20, जाम्बियामा 18 जना भनेर चाहिँ हामीले यो सबभन्दा यो थोरै चाहिँ जाम्बियामा भनेर यहाँ रेकर्डमा दिएको छ। अब यो मतदान विदेशमा बस्ने नागरिकहरूलाई मतदान अधिकार दिने सन्दर्भमा विश्वमा सबभन्दा पहिले कहाँबाट सुरुवात भयो भन्ने बारेमा यो जानकारी यहाँ सबैलाई भएकै होला। त्यही पनि अब यो चाहिँ खास गरी यही अमेरिकाबाट नै 1862 सन् 1862मा सुरु भएको रहेछ। यो चाहिँ खास गरी चाहिँ अमेरिकाको त्यो बेला चाहिँ अमेरिकाको सेनालाई चाहिँ विस्कन्सिन भन्ने राज्यबाट औपचारिक रूपमा विदेशबाट मतदान गर्ने प्रणालीको सुरुवात गरेको चाहिँ पाइन्छ। त्यसपछि न्युजिल्यान्डले 1890 र अस्ट्रेलियाले सन् 1902मा यो विदेशी नागरिकहरूलाई चाहिँ मताधिकार दिने कार्यको चाहिँ प्रारम्भ गरेको देखिन्छ। अब जम्मा अहिलेसम्म यो विदेशी नागरिकहरूलाई मतदानको अधिकार दिने, विदेशमा बसोबास गर्ने नागरिकहरूलाई मताधिकारको चाहिँ अधिकार दिने जम्मा अहिलेसम्म 115 राष्ट्रहरू रहेको चाहिँ हामीले पाएका छौँ। र त्यसमध्ये अमेरिकन क्षेत्रमा 16, एसियन क्षेत्रमा 20, युरोपियन क्षेत्रमा 41, प्यासिफिक अध्ययनको रिपोर्टको आधारमा मैले यहाँहरूलाई भनेको हो। अब विदेशबाट मतदान गर्ने अब प्रचलित विधि कुन विधि छन् त भन्दाखेरि अब इन पर्सन पोलिङ स्टेसन भोटिङ भनेको व्यक्ति स्वयं चाहिँ मतदान केन्द्रमा उपस्थित भएर आफै भोट हाल्ने। अर्को चाहिँ तोकिएको सङ्कलन केन्द्रमा हुलाकबाट पठाएर चाहिँ पोस्टल भोटिङ है। त्यस्तै अर्को विमानस्थल, सीमा नाका इत्यादिमा चाहिँ रिटर्न भोटिङ, प्री भोटिङ, एब्सेन्टी भोटिङ, अन द वे भोटिङ जस्ता पूर्व मतदान विधिहरू त्यो निर्वाचनको मतदान हुने दिनभन्दा अगाडि नै निश्चित अवधिभित्र, कुनैले 30 दिनभित्र हाल्ने भनेको छ, कुनैले 7 दिनभित्र हाल्ने भनेको छ, कुनैको 10 दिन यसरी भित्र चाहिँ गएर मतदान गर्न पाउने व्यवस्था गरेको छ। अर्को इन्टरनेट भोटिङ र अर्को फ्याक्स भोटिङ। र यी भोटिङ अहिलेसम्म यो विश्वमा चाहिँ विभिन्न मुलुकहरूले अवलम्बन गरेका यी भोटिङ प्रक्रियाहरूमध्ये हामीले अवलम्बन गर्दाखेरि कुन भोटिङ प्रक्रिया चाहिँ उपयुक्त हुन्छ यस विषयमा पनि यहाँहरूको सुझाव आउने नै छ। अब विदेशबाट मतदान गर्ने सम्बन्धमा के तत्त्वहरूले चाहिँ असर पार्छ होला त, त्यसका लागि भनेपछि सबभन्दा पहिलो कुरो चाहिँ यो लागतको कुरो छ। लागत भन्नाले अब यसमा हामीले अहिलेसम्म गरेको अध्ययन अनुसार हाम्रो नेपालमा चाहिँ 1 जना बराबर मतदातालाई चाहिँ मताधिकार दिनको लागि चाहिँ भोटर इनरोलमेन्टदेखि लिएर मताधिकार गराउँदासम्म 2 डलर खर्च हुन्छ भने अब त्यसको चाहिँ यसरी हामीले यो बाहिर यो विदेशमा बसेका नागरिकहरूलाई दिनको लागि चाहिँ त्यसको चाहिँ 10 टाइम्स भन्दा बढी चाहिँ खर्च बढी लाग्छ भन्ने किसिमको चाहिँ यो अध्ययनले चाहिँ हामीलाई चाहिँ एउटा प्रतिवेदनले चाहिँ उल्लेख गरिएको छ। अब जुन अब त्यस्तै सुडानको अस्तिको निर्वाचनमा $460 लाग्यो। अब यो निर्वाचनको किसिम अब भन्नाले कस्तो निर्वाचनमा कसरी मताधिकार दिने, अब स्थानीयमा दिने कि राष्ट्रिय स्तरमा दिने अथवा राष्ट्रपतिको मात्रै दिने कि अथवा पिआरमा मात्रै दिने, केमा दिने भन्ने कारणले पनि यो विदेशबाट मतदान गर्ने सम्बन्धमा चाहिँ गर्ने सम्बन्धलाईमा चाहिँ यसले चाहिँ एउटा असर पुर्याउँछ। अब सम्बन्धित देशको अनुमति प्राप्त दिएन भने पनि यसले चाहिँ असर पर्छ। र सबभन्दा बढी हाम्रो अहिले जुन नेपाली नागरिकहरू बसोबास गरेको खाडी मुलुक छ, त्यो खाडी मुलुकहरू आफैले अहिलेसम्म यो विदेशी नागरिकहरूलाई
मताधिकार दिने कार्य गर्नुभएको छैन गरेको छैन भने अब हामीलाई अब मताधिकार त्यहाँ त्यसरी दिनको लागि त्यो मुलुकबाट हामीलाई सहमति स्वीकृति प्राप्त हुन्छ हुँदैन त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। अब निर्वाचन व्यवस्थापन जुन यो छ मतदान केन्द्र निर्धारण सामग्री आपूर्ति आदिको चाहिँ यो सम्बन्धमा यसले पनि हामीलाई चाहिँ यो तत्कालै हामीले गर्दाखेरि चाहिँ यसले हामीले गर्न नसक्नको लागि चाहिँ हामीलाई यो असर पुग्ने विषयहरू हुन् र यसलाई कसरी यो मिनिमाइज गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गरेर हामी विदेशमा बस्ने नागरिकहरूलाई अब निर्वाध रूपमा चाहिँ मताधिकार दिन सक्छौँ यो विषयमा पनि यहाँहरूको चाहिँ राय र सुझाव आओस्। अब हामीले अब यो निर्वाचन हामीले जुन विदेशमा बस्ने नागरिकहरूलाई जुन निर्वाचनमा मताधिकार दिन्छौँ त्यो दिँदाखेरि जुन निर्वाचनको बेलामा हामीले गर्ने अनुगमन र पर्यवेक्षण कसरी गर्ने, त्यसको पर्यवेक्षण कसरी कोबाट गराउने, अब सुरक्षा र बन्दोबस्ती र जनशक्तिको व्यवस्थापन कसरी गर्ने, अब राजनीतिक दल उम्मेदवारको प्रतिनिधित्व कसरी गर्ने, अब राजनीतिक दल र प्रतिनिधिहरूले चाहिँ प्रचार जुन मतदाता समक्ष जुन पहुँच कसरी हुन्छ, उहाँहरूले प्रचार गर्न कुन माध्यमबाट पाउने या नपाउने, कसरी पाउने हो भनेदेखि अब निर्वाचनको स्वच्छता र विश्वसनीयताको बारेमा जुन यो विदेशमा हामीले जुन निर्वाचन गर्छौँ त्यो लगेर आखिरी नेपालमै लगेर चाहिँ त्यसको चाहिँ सङ्कलन गरेर गर्नुपर्ने हुन्छ र बाटोमा लिएर जाँदाखेरि त्यसलाई सुरक्षितसँग कसरी लिएर जाने र यसलाई चाहिँ भोलि गएर यो हाम्रो चाहिँ एकदम यसमा कुनै पनि किसिमको चाहिँ धाँधली रहित भएको थियो भन्ने किसिमको विश्वास कसरी दिलाउने भन्ने विषयमा यी समग्र विषयहरूमा जुन मैले यहाँहरूलाई यहाँ निवेदन गरेँ यी विषयहरूमा पनि यहाँहरूको सुझावको लागि चाहिँ अब यहाँहरूले चाहिँ टिपोट गर्दै गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र अब नेपालको सन्दर्भमा हामीले अब यो के गरिरहेछौँ त हाम्रो करिब 32 लाख अहिलेसम्मको रेकर्ड अनुसार त्योभन्दा पनि बढी छन् भन्ने अनुमान गरिरहेछ। अब हामीले यो इन्डिया बाहेकको हो, 32 लाख त स्वयं इन्डियामै होला, त्योभन्दा बढी इन्डियामा नै होला, तर हामीले भारत बाहेक अन्य मुलुकको मात्रै हामीले यो डाटा चाहिँ यहाँहरूको अगाडि प्रस्तुत गरेका हौँ र भारत बाहेक अन्य मुलुकमा मात्रै जुन 32 लाख हो तर अझ 40 लाखभन्दा बढी चाहिँ नेपाली नागरिकहरू विदेशमा छन् भन्ने किसिमको पनि यो डाटाहरू चाहिँ आएको छ। तर त्यो आधिकारिक नभएको हुनाले हामीले यहाँहरूलाई चाहिँ यो 32 लाख एनआरएनको डाटा चाहिँ ठिक होला भनेर हामीले चाहिँ वास्तवमा हामीले यहाँहरूको अगाडि प्रस्तुत गऱ्यौँ। तर अहिले यहाँ नै फेरि यो डाटा पनि यही फरक देखियो, त्यसले गर्दाखेरि एक्चुअल कति छ त्यो भन्ने किसिमको कुरो चाहिँ भोलि आउला। हामीले अब यो कार्यक्रमलाई यसलाई लिएर जाँदाखेरि अब नेपालको सन्दर्भमा चाहिँ अब हामीले यो एनआरएनहरूलाई चाहिँ विदेशमा बस्ने नेपाली नागरिकहरूलाई चाहिँ मताधिकार दिनको लागि सन्दर्भमा के गरिरहेका छौँ त, निर्वाचन आयोग के गरिरहेछ भनेपछि अब जुन अघि पनि यहाँ कुरा आयो रणनीतिक योजनाको, रणनीतिक योजना आयोगले 2065 सालमा स्वीकृत गरेको थियो 5 वर्षीय रणनीति योजना। 5 वर्षीय रणनीति योजना स्वीकृत गर्दाखेरि विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मताधिकार दिने सम्बन्धमा सम्भाव्यता अध्ययन गर्ने भनेर चाहिँ राखेको थियो र सो अनुसार सम्भाव्यता अध्ययन गर्नको लागि आयोगका माननीय आयुक्तज्यूहरूको चाहिँ नेतृत्वमा अघि नै हाम्रो दीपक सरले भनिसक्नुभयो थाइल्यान्ड, फिलिपिन्स, मलेसिया र दक्षिण कोरियाको चाहिँ सम्भाव्यता अध्ययन गरेको थियो र त्यो सम्भाव्यता अध्ययनबाट गरेर त्यहाँबाट चाहिँ प्राप्त भएका रिपोर्टहरूको आधारमा पुनः अध्ययन मुलुकहरूको पनि अब अध्ययन गरेर यसलाई समग्र रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा यो अध्ययनकै क्रममा अहिले हामी यहाँहरूको अगाडि उपस्थित भएका छौँ। विदेशमा रहेका नेपालीलाई मताधिकार प्रयोग गर्ने सम्बन्धमा अध्ययन गर्नको लागि आयोगले छुट्टै एउटा चाहिँ समिति पनि गठन गरेको थियो। त्यो निर्वाचन आयोगका सचिवको अध्यक्षतामा 2068 साल चैत्र 30 गते चाहिँ समिति गठन गरेको थियो परराष्ट्र, गृह र कानुन मन्त्रालयका सहसचिवहरूको उसमा र मतदानको व्यवस्था गर्न थप अध्ययन गरी अल्पकालीन र दीर्घकालीन नीति तय गर्नुपर्ने सुझाव छ। त्यो प्रतिवेदन पनि प्राप्त भएको छ। जुन प्रतिवेदन म विलम्ब नगरिकन छिटो गरेँ, मैले यसलाई व्याख्या गरिनँ। आयोगबाट यसलाई अब जुन रिपोर्ट थियो त्यो रिपोर्टलाई चाहिँ सकारात्मक लिएर त्यो अध्ययनको प्रक्रियालाई चाहिँ निरन्तरता दिइरहेको छ। आयोगको आगामी 5 वर्ष रणनीति योजनाको चाहिँ अहिले तर्जुमा गर्ने क्रममा रहेको हुनाले यो त्यो रणनीतिक योजनालाई समेत
कार्यान्वयन गर्नको लागि तयार गर्नको लागि यहाँको सुझावको अपेक्षा राखेर नै हामी यहाँ उपस्थित भएका हौँ र यहाँको सुझावको अनुसार नै हामी त्यसलाई पुनः अब यो 71 देखि 75सम्मको जुन रणनीतिक योजना हुनेछ त्यो योजनामा हामी त्यसलाई के गर्ने भन्ने बारेमा छौँ। आयोगले यस सम्बन्धमा नीतिगत व्यवस्था लिन अन्य पक्षको समेत अध्ययन गरी सुझाव लिने कार्यान्वयनका लागि आयुक्तको संयोजनमा भर्खरै आयोगले परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, श्रम मन्त्रालय, कानुन मन्त्रालयको सचिव रहेको उच्च स्तरीय समिति गठन गरिसकेको छ। अब यो फिलिपिन्समा अघि नै पनि आयोगले भनिसक्नुभयो जम्मा 90 लाख नागरिक चाहिँ बाहिर छन्। यो विभिन्न देशमा के छ त यसको चलन हामीले अध्ययन गरे अनुसार भनेपछि फिलिपिन्समा 90 लाखको चाहिँ नागरिक विदेशमा छन्। रजिस्ट्रेसन गराउँदाखेरि चाहिँ 27 लाखले गरे र भोट दिने बेलामा 6 लाखले गरे मात्रै भोट दिएको छ राष्ट्रपतिलाई। त्यसै गरी थाइल्यान्डमा चाहिँ अब यो जुन यो एब्सेन्टी भोटिङ भन्छ 30 दिन अगाडि मतदान गर्न सक्ने चाहिँ व्यवस्था छ। विदेशी नागरिक विदेशमा बस्ने नागरिकहरूले अब त्यो इमेल अथवा आफै मतदान केन्द्रमा मतदान गर्न सक्ने र अनिवार्य मतदानको व्यवस्था गरेको छ। त्यहाँ चाहिँ मतदान गरेन भने अब त्यहाँ उम्मेदवार हुन नपाउने, त्यो भोट अरू के दिने सुविधाहरू राज्यले दिने सुविधाहरूमा पनि चाहिँ कटौती हुने व्यवस्था छ। गणतन्त्र कोरियामा चाहिँ एब्सेन्टी भोटिङको चाहिँ राम्रो अभ्यास रहेको छ। डोमेस्टिक र ओभरसिज भोटिङ र एब्सेन्टी भोटिङको व्यवस्था छ। त्यस्तै भारतमा चाहिँ कुटनीतिक नियममा गएर नाम दर्ता गर्न सक्ने, नाम दर्ता गर्न सकल र आदान देखाउनु पर्ने, स्थायी ठेगानामा दर्ता हुने, अहिलेसम्म विदेशबाट मतदान गर्ने व्यवस्था चाहिँ गरेको छैन। उसले मतदाता नामावली मात्र लिने व्यवस्था गरेको छ। अब अमेरिकामा चाहिँ यो यहाँ चाहिँ के वेबसाइट www.vap.gov लग गरेर अन गरेर फेडरल पोस्ट कार्ड एप्लिकेसन डाउनलोड गरी त्यसमा सही गरेर आफ्नो स्थानीय कार्यालय अमेरिकाको ठेगाना पठाउनुपर्छ भनेको छ। आफ्नो इमेल ठेगाना र फ्याक्स नम्बर उपलब्ध गराउनुपर्छ। निर्वाचनभन्दा 45 दिन अगाडि मतपत्रको इलेक्ट्रोनिक प्रति उपलब्ध गराइन्छ। राज्यअनुसार इमेल, इन्टरनेट र फ्याक्सबाट भोटिङको व्यवस्था छ। विदेशी कूटनीतिक नियममा यसका लागि अलग्गै शाखा रहेका छन्। अरू विभिन्न देशमा चाहिँ मोजाम्बिकमा कानुन व्यवस्था 1990मा चाहिँ व्यवस्था भए पनि यो 14 वर्षपछि मात्रै यो कार्यान्वयन भयो। अङ्गोलाले 1992देखि कानुन व्यवस्था भएको कार्यान्वयन भएको छैन। केही देशले एकपटक प्रयोग गरेर स्थगित गरेका छन्, जस्तो पूर्वी टिमोर र कम्बोडियाले 1990मा चाहिँ सुरु गर्यो, तर अहिले त्यो चाहिँ उसले स्थगित गरेको छ, अहिले त्यो कार्यान्वयन छैन। इन्डोनेसियामा कूटनैतिक निकायबाट मतदान गर्ने व्यवस्था छ। छुट्टै समिति बनाइन्छ। मतदाता दर्ता, मतदान र मतगणना परराष्ट्र मन्त्रालयले गर्छ। व्यक्ति उपस्थित भएर इमेल र हुलाबाट नाम दर्ता गरिन्छ। जिम्बाब्वेमा मतदानको 10 दिन अगाडि चाहिँ भोट हाल्ने पाउने व्यवस्था छ। पोर्चुगलमा 1974देखि व्यवस्था गरेको अब मतदानमा न्यून सहभागिता भयो जस्तो दर्ता 146,000 ले मात्र मतदान गरेकोमा 146,000मा 36,000 नै मात्रै भोट गरे। अब नेपालको सन्दर्भमा चाहिँ अब हाम्रो आवश्यकता चाहिँ के छ भने ठुलो सङ्ख्या विदेशमा छ र यो क्रम बढ्दो छ। युवा शक्ति प्रजातान्त्रिक प्रक्रियामा सहभागी हुन नपाएको अवस्था छ। विदेशमा बस्ने नागरिकले मत दिन पाउने व्यवस्था गर्न आवाज उठेको छ। नागरिकको मताधिकारको रक्षा गर्नु मुलुकको कर्तव्य भएको हुनाले त्यसतर्फ आयोगले सोच्नुपर्ने भएको छ। यस सम्बन्धी अध्ययन प्रतिवेदन जुन 2069 थियो त्यसमा विदेशमा बस्ने नेपाली नागरिकलाई चरणबद्ध रूपमा नाम दर्ता प्रारम्भ गर्दै मतदानको व्यवस्था गर्न सुझाव दिएको छ। अब यो वैदेशिक यो भोटिङको सम्भावना के छ त? विभिन्न विकल्प र प्रविधिहरू उपलब्ध छन्। आयोगमा प्राविधिक क्षमता सहितको जनशक्ति छ। आयोगको संस्थागत संरचना सुदृढ छ। आयोगबाट सञ्चालन हुने कार्यक्रम र विकास र सहायता संस्थाको राम्रो सहयोग छ। दीर्घकालीन रूपमा गर्नुपर्ने व्यवस्था चाहिँ राष्ट्रिय नीति निर्माण, मतदान व्यवस्थापनको लागि संयन्त्र निर्माण र जनशक्ति विकास, निर्वाचनको विश्वसनीयताका लागि उपयुक्त उपायको अवलम्बन, कूटनैतिक क्षमतामा अभिवृद्धि, स्रोतको दीर्घकालीन व्यवस्थापन। अब चुनौती चाहिँ के छ भने आर्थिक व्यवहार धेरै पर्ने, स्वदेशमा अब जस्तो मैले अघि नै भनिसकेँ हो सामग्री व्यवस्थापन गर्न कठिन। अब यो अघि नै भनिसकेको हुनाले मैले फेरि यहाँ दोहोऱ्याइनँ। अब दूतावास र कूटनैतिक नियम मतदान केन्द्र राख्दा त्यो देशमा रहेको मतदाता सबै त्यहाँ आएर मतदान गर्ने कम सम्भावना। मतपत्र हुलाबाट पठाउनु पर्ने, त्यसका लागि धेरै अगाडि मतपत्र छपाउनु पर्ने, तर सो समयमा उम्मेदवारको निर्धारण भइ नसकेको अवस्था हुने। 240 निर्वाचन क्षेत्रको मतपत्र छपाई र व्यवस्थापन चुनौतीपूर्ण। विदेशमा रहेका नेपाली मध्ये ठुलो सङ्ख्यामा भारतमा रहेको छ, तिनलाई समेट्ने कार्य चुनौतीपूर्ण छ।
अब निर्वाचनको विश्वसनीयता निष्पक्षता सुनिश्चितताको लागि निर्वाचनको पर्यवेक्षण राजनीतिक दलका प्रतिनिधिको सहभागिता आचरणको पालना आदि व्यवस्थापन कार्य सबैलाई समान अवसर उपलब्ध गराउने कार्य र निर्वाचन अवधि लम्बिने हुँदै यसको व्यवस्थापनको कार्य र स्रोतको दीर्घ व्यवस्थापन यसका चुनौतीहरू हुन्। अब हाम्रो प्रतिबद्धता चाहिँ नेपाली नागरिक चाहे जहाँ बसेको होस्, हाम्रो प्रतिबद्धता भन्नाले आयोगको प्रतिबद्धता नेपाली नागरिक चाहे जहाँ बसेको होस् उसको मताधिकारको रक्षा हुनुपर्नेमा आयोग सकारात्मक छ। राजनैतिक दल, नागरिक समाज र सरकार सबैको सहयोग पाए यो असम्भव छैन। यहाँहरूको रचनात्मक सुझावको अपेक्षा राख्दै म आफ्नो प्रस्तुतिलाई यहीँ अन्त गर्दछु। धन्यवाद। र उहाँहरूले जुन निर्वाचन आयोगले जुन चासो देखाएको छ विदेशमा रहेका नेपालीहरूलाई मतदान प्रक्रियामा सहभागी गराउनको लागि, मताधिकार प्रयोग गर्ने वातावरण बनाउनको लागि त्यो अत्यन्तै सकारात्मक रहेको छ र अझै सकारात्मक सुझावहरू यहाँबाट प्राप्त हुनेछन्, यो हलबाट प्राप्त हुनेछन् र उहाँहरूले त्यो सुझावलाई नेपालमा फर्केपछि लागू गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। विगतको संविधान सभा चुनावमा सहभागी हुन नपाएको एउटा आक्रोश प्रवासमा रहेका नेपालीहरूमा छ कि त्यो आक्रोश पोखिन्छ कि भनेर अलिकति तयारी अवस्थामा पनि हुनुहुन्छ निर्वाचन आयुक्तज्यूहरू। तर त्यो आक्रोशभन्दा पनि बढी सल्लाह सुझावहरू प्राप्त हुनेछन् किनभने यो अमेरिका जस्तो एउटा समृद्ध मुलुकमा बसेर जहाँ अन्तरिक्षमा रहेको मतदाताले समेत मतदान गर्न सक्छ त्यस्तो मुलुकमा हामी छौँ र कैयौँ नेपालीहरू यहाँको अमेरिकाको मतदानमा पनि सहभागी हुनुभएको छ। मैले अघि भने झन्डै 18,000 नेपालीहरूले अमेरिकी नागरिकता लिइसक्नु भएको छ। त्यो अमेरिकी सरकारको स्टेट डिपार्टमेन्ट र होमल्यान्ड सेक्युरिटीको डाटा अनुसार त्यो हामीले त्यो शोध केही समय अगाडि प्रकाशित पनि गरेका थियौँ। त्यसै गरी उपसचिवज्यूले एउटा कुरा उठाउनु भयो 3,50,000 एनआरएनले उपलब्ध गराएको अमेरिकामा भएको सङ्ख्या र 2,50,000 मैले अघि भनेको थिएँ। 2,50,000 मैले कुन आधारमा भनेको हो भने हामीले इमिग्रेन्ट भिजामा अमेरिका आएर ग्रिन कार्ड पाउने गरी अमेरिका आएर बसोबास गर्ने र नन इमिग्रेन्ट भिजामा अमेरिका आएर यतै बसोबास गर्ने त्यो I-94 को आधारमा र बोर्डरबाट आएर असाइलम गर्ने सङ्ख्या जुन होमल्यान्ड सेक्युरिटी र स्टेट डिपार्टमेन्टले उपलब्ध गराएको थियो त्यो सङ्ख्याको आधारमा हामीले केही समय अगाडि एउटा शोध पनि प्रकाशित गरेका थियौँ। त्यो आधारमा 2,50,000 को हाराहारीमा नेपालीहरू रहेको भनिएको थियो र हामीले अन्तर्क्रिया कार्यक्रमलाई अब हामी अन्तिम चरणको यो कार्यक्रम अन्तर्क्रिया जसमा हामी विदेशमा रहेका नेपालीहरू नेपालको चुनावमा कसरी सहभागी हुन सक्छन् भन्ने विषयमा यहाँहरूको सल्लाह सुझाव पनि लिनेछौँ र यो बिचमा खाना पनि तयार भइसकेको छ। स्वर्गदपी गरिएपछि यहाँ आयुक्तज्यूहरू हुनुहुन्छ, उहाँ सचिवज्यूहरू उहाँहरूलाई पनि अनि राजदूतावासका प्रतिनिधिहरू सबैलाई प्रेम दाइ पनि त्यहाँ हुनुहुन्छ। मैले के भन्न खोजेको खालि एउटै मात्रै कुरा भनेदेखि उहाँहरूलाई अलिकति सजिलो होस् भनेर गैर आवासीय नेपाली सङ्घले दुईवटा ग्रुपलाई चाहिँ ओगटेको हुन्छ। एउटा पिएनओ पिपल अफ नेपाल ओरिजिन जसले विदेशी नागरिकता लिइसक्नु भएको छ, उहाँहरूको हकमा चाहिँ अहिले मताधिकारको प्रावधान आइसकेको छैन। त्यसो हुँदाखेरि गैर आवासीय नेपालीहरू जो नन रेजिडेन्ट नेपाली बाहिर बसेका र नेपाली नागरिकतामै बसिराखेकोलाई जनाउँछ अहिले उहाँहरूले त्यो लिइरहनु भएको यो कुरा भयो। अर्को कुरा चाहिँ इन्डियामा थुप्रो नेपालीहरू छन् भन्ने सार्क मुलुकभन्दा बाहिरलाई मात्रै एनआरएनले व्याख्या गर्छ। त्यसो हुँदा हामीले चाहिँ सार्क मुलुकभन्दा बाहिरको सुझावहरू चाहिँ बढी गर्नुपर्ने हुन्छ। यहाँ कुरो आयो 3,50,000 र 2,50,000 को। यो 3,50,000 भन्ने गैर आवासीय नेपाली सङ्घले 2013 मा लिएको डाटा चाहिँ यो I-94 कै आधारमा चाहिँ स्टेट डिपार्टमेन्टबाट र अरू सोर्सबाट लिएर चाहिँ त्यो हामीले व्याख्या गरेको हो। र त्यो अमेरिकाज भन्नाले गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको व्याख्यामा क्यानाडा पनि इन्क्लुड हुन्छ यसमा। यो कुरो चाहिँ नबिर्सिदिनु होला। त्यति भन्दै अब अरूका सुझावहरू छन् र ती सुझावहरू तपाईँहरूले कलेक्सन गर्नुपर्ने हुन्छ। र यदि नेपालको कानुनसँग नबाजिने गरी हाम्रो चाहिँ अब हुन त एकपटकको नेपाली सधैँको लागि नेपाली भन्ने जुन गैर आवासीय नेपालीहरूको नारा चाहिँ हामीले पहिल्यैदेखि उठाइराखेको अहिले अहिले चाहिँ 70 देशमा यो राष्ट्रिय समन्वय परिषदहरू छन्। त्यसै अनुसार यो अमेरिका एउटा हो र
जुन हिसाबमा हामीले चाहिँ 70 देशमा त्यो व्याख्या गर्छौँ त्योभन्दा अरू देशहरूमा पनि यो गैर आवासीय नेपाली के अरे नेपाली सङ्घको चाहिँ राष्ट्रिय समन्वय परिषदहरू बन्दै जानेछ र त्यहाँ हामीले एजुकेटेड गर्दै जानेछौँ अनि त्यहाँ सबै देशहरूमा चाहिँ सर्भरहरू पुग्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र जसले हामीले विदेशको चाहिँ यो पिपुल अफ नेपाल ओरिजिन भएर त्यहाँको सिटिजन लिइसकेका छौँ उहाँहरूले चाहिँ संविधान लेखिन्जेलसम्म कुर्नुपर्नेछ। हाम्रो माग पनि त्यही हो कि नेपालको कानुनमा कुनै पनि नेपाली नागरिकले विदेशी नागरिकता लिएमा उसको नेपालको नागरिकता स्वतः रद्द हुन्छ भन्ने लाइनसम्म हटाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो र त्यो माग पुरा हुन्छ होला यसपालि संविधान लेख्दा भन्ने हामीले सोचेका छौँ। तर पनि त्यसमा पनि के दुविधा आइरहेछ भने यो राजनैतिक अधिकार जुन भोट हाल्ने र क्यान्डिडेट बन्ने अनि सरकारी जागिर खाने चाहिँ त्यो मागभित्र अहिले समावेश भएको छैन। त्यसो हुँदाखेरि म चाहिँ एउटा युएस पासपोर्ट बोकेको नाताले यो कागला हरपाक के अरे बेलपाकै हर्कन भने जस्तो भए पनि अरू नेपालीको र पछि हुने चाहिँ कानुन बन्ने कानुनको उसलाई अपेक्षा गर्दै म त्यो पनि यहाँहरूलाई क्लियर गर्न चाहन्छु। जननी जन्मभूमि स्वर्गपति। आफ्नो नाम र आफ्नो परिचय सहित दिनुभयो भने उहाँहरूलाई नोट डाउन गर्न सक्नुहुन्छ। अहिले बाल्टिमोरबाट जुन निर्वाचन आयोगले विदेशमा रहेका नेपालीहरूलाई पनि भोटिङ राइट्सको निम्ति के कसरी समाहित गर्न सकिन्छ भनेर जुन कार्यक्रमको आयोजना गरेर अगाडि बढिरहनु भएको छ यसको निम्ति म आयोगप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। समय अत्यन्तै छोटो छ। मलाई जहाँसम्म लाग्दछ भोटिङ यो बाहिर रहेका नेपालीहरूलाई कसरी भोटिङमा समावेश गर्ने भन्ने कुरोमा अहिले विजयजीले भन्नुभएकै कुरामा म सहमत छु। अहिलेको यो जमानामा इलेक्ट्रिकल सिस्टम नै उपयुक्त होला र जहाँसम्म आयोगले त आफ्नो कार्य अगाडि बढाइराखेको छ। एनआरएन एउटा विदेशमा रहेका समस्त नेपालीहरूको छात्र सङ्गठन नेतृत्वदायी सङ्गठन भएर उसले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अगाडि बढिरहेकै छ। त्यसभन्दा पनि मुख्य सुरु कुरो भनेको अहिले नेपालमा संविधान बन्दैछ। अहिले आयुक्तज्यूले पनि कुरा उठाउनुभयो। यहाँ हामीले चाहेर पनि नचाहेर पनि नेपालका ठुला ठुला राजनीतिक पार्टीहरूका सम्बन्धित सङ्घ संगठनहरू निर्माण गरेका छन्। आखिर यहाँ जे जस्तो भए पनि आखिर यहाँ भोलि त्यही राजनीतिक पार्टीका जो अहिले चाहिँ संविधान सभा गठन भएको छ त्यहीँबाट चाहिँ संविधान बनेर त्यहाँ हाम्रो कुराहरू लेखियो भने मात्रै हाम्रो कुराहरू पुरा हुन्छ, अर्थात् हामीले भोटिङ गर्न पाउने हाम्रो अधिकार सुनिश्चित हुन्छ। त्यसको निम्ति म के आह्वान गर्न चाहन्छु भने जो अहिले ठुला ठुला राजनीतिक दलसँग आबद्धित साथीहरू हुनुहुन्छ तपाईँहरूले एनआरसँग मिलेर यहाँका सङ्घ संस्थाहरूसँग मिलेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस्। मैले अघि नै निवेदन गरेँ म पनि एउटा राजनीतिक पार्टीको सँग सम्बन्धित व्यक्ति भएको नाताले मैले प्रतिनिधित्व गरेको पार्टीको तर्फबाट म सकेसम्म आफ्नो भूमिका निर्वाह गर्छु र संसदमा अहिले संविधान सभामा यो कुरा जानकारी गराउन चाहन्छु। यो अमेरिकामा चाहिँ जति पनि नेपालीहरू छन् नि त्यो नेपालीहरूको एउटा लिस्ट चाहिँ तयार गर्ने चाहिँ क्रम चाहिँ सुरु गरेका थियो। त्यो चाहिँ सायद निर्वाचन आयोगलाई चाहिँ त्यो भेरिफिकेसनको लागि पनि सजिलो, एउटा चाहिँ कलेक्सन गर्नलाई गरेपछि उहाँहरूलाई पनि सजिलो होला। एउटा चाहिँ सानो सुझाव भने पनि जे भने पनि। अनि अर्को चाहिँ क्विक क्वेसन चाहिँ हजुरहरूलाई के भने अब 80% मत चाहिँ झर्यो, त्यो 80%मा चाहिँ तपाईँको बाहिर रहेका चाहिँ करिब 32 लाख भन्नुभयो, तिनीहरू पनि त त्यो 20% भित्रमा पर्छन् होला नि होइन? त्यो एउटा चाहिँ खालि मेरो क्लारिफिकेसनको लागि मात्रै पर्छ। अहिले म बाल्टिमोरमा बस्छु।
र निर्वाचन आयोगले जुन यसरी प्रक्रिया सुरु गरिरहेको छ त्यसको लागि आयोगलाई एकदम धन्यवाद छ भूमिका नबाधिकन। निश्चित रूपमा पनि यो कानुनी आधार एउटा छ, प्राविधिक आधार प्रक्रिया एउटा छ र भूगोल अनुसार देशअनुसार पनि यो प्रक्रिया निर्वाचनको प्रक्रिया लागू गर्न फरक छ। जुन मुलुकमा आफैले चाहिँ चाहिँ बालिग मताधिकारको पद्धति अपनाएको छैन त्यहाँ हामीले निर्वाचन गराउन खोज्दा त्यो मुलुक मान्छ मान्दैन, त्यो त्यहाँको कुरा हो। त्यसैले हामीले फरक मुलुकको फरक कन्टेक्स्टमा हेर्नुपर्ने हुन्छ एउटा कुरा, देश हेरिकन, देशको त्यहाँको चाहिँ अब राजनीतिक अवस्था हेरिकन। दोस्रो गर्ने जुर्मुराउने एनआरएनहरू यस्ता बेलामा नि जुर्मुराउनु पर्यो। यहाँ एउटा सामान्य चाहिँ नि ग्रिन कार्ड लिएको मान्छेमाथि कारवाही हुने कुराहरू चलिरहेको छ नेपालमा। कति त्यो सही हो कि गलत हो त्यो बेला हामी निदाउनु भएन। त्यसो भए हुनाले हामीले हाम्रो अधिकारको निम्ति बनाइएका सङ्गठनहरू संस्थाहरू निर्वाचनको मुखमा चाहिँ ठुला कुरा गर्ने, निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ सारा कुरा हराउने पद्धति हामी कहाँ नेपालमा भएको रोग हामी यहाँ पनि छ, अन्त पनि छ। यसलाई बिर्सिएर हामी अगाडि लानुपर्ने भयो। चाहे त्यो पार्टीगत रूपमा यहाँ भएका साथीहरू पूर्व वक्ताले भन्नुभयो जस्तै लबिङ गर्ने हो कि संस्थागत रूपमा गर्ने हो कि एनआरएनको वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ, विभिन्न यहाँ पूर्वजहरू हुनुहुन्छ र अमेरिकाको मात्रै नभएर सिङ्गो संसारभरिका एनआरएनको सशक्त आवाज उठाउनु पर्ने बेला सही बेला अहिले आएको छ। जबकि हामी संविधान लेख्दैछौँ हाम्रो मुलुकमा, जब त्यो बेला छुट्यो भने पछि हामीलाई धेरै वर्ष लाग्छ होला यो कुरा लागू गर्नको लागि। त्यसैले सही बेलामा सही ठाउँमा फलाम तातेको बेलामा पिट्यौँ भने सही हतियार बन्न सक्छ। त्यसको लागि पहिलो काम त मलाई के लाग्यो भने आयोगतिर फर्कनुभन्दा पनि एनआरएनहरूले नै आफ्नो अधिकारको निम्ति लड्नु पर्ने बेला आएको छ, आवाज उठाउनु पर्ने बेला आएको छ। त्यसको निम्ति हामी आधारित थियो र के गर्न खोजेको हो भन्दा जो नेपाली नागरिकहरू विदेशमा छौँ उहाँहरूले नेपालको चुनावमा सहभागिता कसरी गराउन सकिन्छ भन्ने कुराको चाहिँ विषयमा आजको छलफलको कार्यक्रम हो। तर अर्कोपल्ट अब अर्को चाहिँ एकपल्टको नेपालीसँगको नेपाली यो किन भनियो भन्दा अहिले हाम्रो चाहिँ एनआरएन आइसिसीका चाहिँ सल्लाहकारज्यूले पनि भनिसक्नु भएको थियो, जो नेपाली मूलका विदेशी नागरिकहरू छन् ती विदेशी नागरिकहरू पनि नेपाली नै रहनुपर्छ। जस्तै हामी मध्ये यही हलमा भएका मध्ये कतिपय हामी नेपाली भएर जन्म्यौँ, यहाँ आउँदा बस्दा यहाँकै रहियो, तर हामी अनायासमा चाहिँ यहाँ आइयो आफ्ना बाध्यताले। तर राज्यले हामीलाई निकालेर देश निकाला भएर आएको पनि होइन, परिस्थितिले आयो। र अमेरिकाले हामीलाई तिमीहरू त योग्य छौ, तिमीहरू अमेरिकन हुन योग्य छौ भनेर अमेरिकन बनायो। अमेरिकनले हामीलाई एक्सेप्ट गर्दैमा नेपालले हामीलाई तिरस्कार बहिष्कार गर्दै हामीलाई चाहिँ के भन्दा नागरिकता परित्याग गर्नुपर्ने बाध्यताकारी परिस्थिति सिर्जना त्यो चाहिँ जङ्गबहादुरको मुलुकी ऐनमा भएको चाहिँ कानुनको कारणले भयो। र हाम्रो माग के हो भन्दा त्यो कानुन परिवर्तन होस्। अब चाहिँ समय परिवर्तन भएको छ, संसार चाहिँ एउटा गाउँको परिवेशमा आइसकेको छ। त्यो अवस्थामा हामी नेपाली भएर जन्मेका नेपालीहरू नेपाली नै भएर मर्न पाऊँ। कसैले हामीलाई भनौँ न, अब हामी कहीँ जाँदा कसैले हामीलाई पुरस्कार दिन्छ भने तेरो चाहिँ के भन्दा तैँले उताबाट पुरस्कार पाए, तेरो पैतृक सम्पत्ति अब बाउको सम्पत्ति तेरो अधिकार रहन्न भने जस्तै लाग्छ मलाई। यो अमेरिकाले चाहिँ अमेरिकन सिटिजन दिँदैमा नेपालले नेपाली सिटिजन चाहिँ परित्याग हुने परिस्थिति जुन अहिले देखिएको छ, त्यसको लागि हामीले चाहिँ यो चाहिँ एकपटकको नेपाली सधैँको नेपाली या कन्टिन्युटी अफ द सिटिजनसिपको नारा अगाडि बढाएका हौँ। त्यो वास्तवमा हाम्रो नेपालप्रतिको माया, आस्था, सद्भाव, संस्कृति र नेपालमा हामीसँग भएको पैतृक सम्पत्तिको पनि रक्षा
हाम्रो अधिकार हो र त्यो माग हामीले जारी राखेका हौँ। त्यसकारण यी दुईटा अलग अलग पार्ट हुन् र आजको चाहिँ अन्तर्क्रिया कार्यक्रम विशेष गरेर जो नेपालीहरू विदेशमा हुनुहुन्छ र उहाँहरूले चाहिँ उहाँहरूको मतदानमा उहाँहरूको स्थिति के रहन्छ भन्ने कुरालाई बढी ध्यान दिएको जस्तो लाग्छ। चाहिँ सफल भएकै ठानेको छु र सफल पार्नको लागि यहाँहरूबाट जुन किसिमको सहयोग र सहभागिता प्राप्त भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र प्राप्त सुझावहरू सुन्ने सिक्ने बुझ्ने जान्ने केही मौका पनि चाहिँ मिलेको छ र सुझावहरू सान्दर्भिक छन्। तर ती सुझावहरूमध्ये केही चाहिँ अब आयोगसँग, केही दलसँग, केही सरकारसँग, केही संविधान सभासदहरूसँग सम्बन्धित र त्यस्तै केही चाहिँ एनआरएनसँग नै सम्बन्धित भएका प्रश्नहरू चाहिँ सुझावहरू आएको पाएको छु। र सुझाव भन्दा नि अब केही कुरो भएन भन्दा नि सुझाव नै राम्रा आएका छन्, धेरै जसो चाहिँ यसो गर्नु पर्यो भन्ने नै आएको हुँदाखेरि त्यसको चाहिँ म चाहिँ एकदम सान्दर्भिक ठान्छु र त्यो प्रशंसा पनि गर्छु। निश्चित रूपमा मतदान गर्न पाउनुपर्छ, कसले पाउनुपर्छ र कसलाई दिनुपर्छ त्यो चाहिँ कानुन त हुने व्यवस्था हो। जसले पाउनुपर्छ भनेर भनिन्छ र दिनुपर्छ भनेर कानुनमा भन्छ, त्यसलाई आयोगले चाहिँ दिने व्यवस्था चाहिँ गर्छ। तर चाहिँ त्यसको लागि नीतिगत व्यवस्था हुनुपर्छ र आयोग कहिले पनि ऐन कानुनको परिधि नागेर अगाडि बढ्न सक्दैन र त्यसलाई नाग्न पनि सक्दैन कि हर निर्वाचन आयोगमा हुने एउटा सानो कुरादेखि ठुलो कुरासम्म कानुनी च्यालेन्जहरू हुन्छन् र सियोदेखि लिएर हेलिकप्टरसम्मको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। त्यसर्थ के भने निर्वाचन हुनुपर्छ, मतदान गर्न दिनु पाउनुपर्छ भन्ने अत्यन्त जायज कुरा हो र यो कुरोमा चाहिँ आयोग अत्यन्तै सकारात्मक छ र आयोगै यसैको पक्षमा छ। त्यसै कारणले हामी सबैको, मैले अघि नै भने, सबैको सहयोग, सबैको चाहिँ सहभागिता, सबैको प्रयास भयो भने असम्भव छैन र कुनै कुराहरू असम्भव निस्क्यो भने त्यो पनि सम्भव हुन सक्छ भन्ने मेरो चाहिँ यहाँहरूसँग चाहिँ अनुरोध हो। र अहिले मूल कानुन जो हाम्रो संविधान निर्माण हुँदैछ त्यो निर्माणमा चाहिँ अब के कस्तो बन्छ भन्ने कुरो अहिले एकजना हाम्रो गुरुजीले चाहिँ उठाउनु हो। त्यो चाहिँ के भने हामीले पनि थाहा पाउँदैनौँ, पास भइसकेर हाम्रो हातमा आइसकेपछि थाहा पाउँछौँ। त्यहाँ छलफल भइरहेको छ अहिले चाहिँ असाध्यै राम्रो डेमोक्रेटिक वेमा समितिहरू तयार भएर छलफलहरू हुँदैछन् र चाहिँ त्यसको समाधानका समितिहरू पनि छन् र प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ। र त्यसै कारणले आशा गरौँ तोकेको सँगमा संविधान आओस्, सबै पक्षले त्यो संविधानलाई आफ्नो ठानोस्, सबैले त्यो संविधानलाई ओनरसिप लिनुहोस् र सबैले आफ्नो हो भनेर त्यसलाई ओनरसिप लियो भने त्यो संविधान चाहिँ सबैको हुन्छ, सबैको चाहिँ के अरे दीर्घकालसम्म त्यसले सबैको हित कल्याण पनि गर्न सक्छ। र अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनको चाहिँ असाध्यै राम्रो चाहिँ यो सुधारहरू आएको छ। निश्चित रूपमा इलेक्ट्रोनिक मिडियाहरू हाइटेकहरूको चाहिँ प्रयोग गर्ने कुराहरू निश्चित रूपमा त्यसमा आयोगले ध्यान दिन्छ। तर के छ भने नि त्यसको चाहिँ अघि नै मैले भनिसकेँ विश्वसनीयताको कुरा हुन्छ। त्यो विश्वसनीयता भनेको भोट दिने र चुनाव गर्ने र त्यहाँ चुनावमा भोट हाल्ने बिचको मात्रै हुँदैन, त्यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो विश्वसनीयता दिलाउन सक्नुपर्छ र स्वच्छता छ भन्ने दिलाउन सक्नुपर्छ, सबैको पहुँच छ भन्ने चाहिँ दिलाउन सक्नुपर्छ। त्यहाँ ठुला पार्टीको मात्रै कुरा हुँदैन। यहाँहरूलाई अचम्म लाग्छ, नेपाल निर्वाचन आयोगमा 178वटा दल छ, 178वटा है। यो चुनावमा मात्र 130ले दलले दर्ता गरे, 122ले कन्टेस्ट गरे भने अरू भाग नलिने दलहरू पनि छ र त्यो दलहरू दर्ता गर्ने क्रम छँदैछ। यसको लागि संस्थागत सुदृढीकरण, लोकतान्त्रिकरणको लागि आयोगले एउटा ड्राफ्ट बनाएर सरकारमा पठाएको छ, त्यो पास हुनु चाहिँ सकेको छैन। त्यो भयो भने निश्चित रूपमा त्यो राम्रै हुन्छ। र अर्को कुरो चाहिँ के भने यो 80% मत कसरी आयो, 80% भोट कसरी खस्यो
र त्यो मतभित्रमा विदेशमा रहने छ कि छैनन्, दुईवटा कुरो चाहिँ उठ्यो र 80% मत त जनताले मत हालिदिए अनि 80% पुग्यो। अर्को केही पनि छैन। तर कसरी पिरायो त भन्दाखेरि एउटा के बुझौँ भने अब नेपाली जनता पनि असाध्यै चाहिँ सचेत जागरुक र आफ्नो अधिकारप्रति अत्यन्त उनीहरू पनि अब बुझ्ने भइसकेका छन् भन्ने कुरो एउटा चाहिँ त्यसले स्पष्ट गर्छ। दोस्रो कुरो अघि नै मैले भने दलहरूले मतदाताको घर दैलोसम्म चाहिँ पुगे एउटा त्यो। तेस्रो निर्वाचन आयोगले अहिले निर्वाचन शिक्षा सूचना केन्द्र जो गत वर्ष सामान्य राष्ट्रपतिज्यूबाट हामीले उद्घाटन गऱ्यौँ कि यो एसियाकै एउटा मोडल हो जो हामीसँग भदौसम्मको बुक छ, त्यहाँ दिनमै विद्यार्थीहरू अवलोकन गर्न आउने को अत्याधुनिक लाइब्रेरी सहितको इन्टरनेट सिस्टमको र कन्स्टिट्युसन सम्बन्धी इलेक्टोरल सिस्टम सम्बन्धी त्यहाँ चाहिँ क्वेसन एन्सर गराउने अनि उनीहरूलाई सुन्ने डकुमेन्ट्रीहरू सबै छन्। त्यति हामीसँग बुक छ। अहिलेसम्म 15-20 हजारले भिजिट गरिसके। हामी 25-30 जनालाई भन्दा गर्दैनौँ, भदौसम्मको बुक भइसकेको छ त्यो। त्यसले गर्दा त्यो पनि चाहिँ एउटा हो। हामी चाहिँ पाठ्यक्रम पाठ्य पुस्तकमा राख्नको लागि निर्वाचन शिक्षा मन्त्रालयसम्म हामी त्यो पनि चाहिँ गर्दैछौँ। यी आदि इत्यादि कारणले एउटा चाहिँ के भने शान्ति स्थायित्व विकास चाहने जनताको एउटा चाहना पनि हो र अर्को चाहिँ के भने जनप्रतिनिधिद्वारा नै संविधान बनियोस् भन्ने त्यो कारणले मत भएको। अब त्यो 80% भित्र चाहिँ बाहिर हुनेहरू परेका छन्, माने नेपालभित्रै पनि रहने मतदाता पनि छुट्या छन्। किनभने जसले दर्ता गर्न आएन उनीहरू छुटे। जति हामीले दर्ता गऱ्यौँ त्यो दर्ता गरे मध्येको प्रतिशत है। जस्तो हामीले 1,23,24,00,000 को दर्ता गऱ्यौँ, तर 16 वर्षभन्दा 18 वर्षभन्दा मुनि 16 वर्षभन्दा माथिको पनि हामीले गरेका छौँ। किनभने अटोमेटिकली ऊ 18 वर्ष चाहिँ पुग्न साथ हामी मतदाता बनाइदिन्छौँ। त्यो 18 वर्षदेखि पुगेको चाहिँ 1,21,00,000। त्यो 1,21,00,000मा 80% भन्नाले 96-97 लाख जति चाहिँ मात्रै हो, बाहिरकोहरू छैन। र यो 30-35 लाख सबै जोड्दाखेरि चाहिँ 18 वर्ष पुगेको चाहिँ टोटल मतदाताको जनसङ्ख्याको 54% जति 50-54% जति हुन्छ भन्ने हाम्रो सेन्ससले चाहिँ